म इन्ट्री गर्ने। अब यहाँ सबैभन्दा सुरुमा छ अब एउटा बिमको डिजाइन गर्नुपर्ने छ र कसरी डिजाइन गर्ने भन्ने कुराहरू हेर्छौँ है त। अ रुफ अफ अ हल मेजर्ड 8 मिटर इन्टु 12 मिटर। एउटा शेयरिङ 8 भएन बाइ सर 12 हल बनाउँ। हजुर स्क्रिन शेयर ए कस्तो रहेछ आफै स्क्रिन शेयर हुनु नि हैन बोल्न थालेपछि। A roof of hall measured 8 meter into 12 meter. एक मिनट है मैले एउटा सानो कल है के भनेको छ
अ रुफ अफ अ हल मेजर 8 मिटर इन्टु 12 मिटर भनेको एउटा 8 बाई 12 मिटरको चाहिँ मलाई हल बनाउनु पर्ने छ है। ल त्यो भनेको कस्तो त, एउटा घर बन्दैछ सम्झ, एउटा हल बनाउ, अडिटोरियम हल जस्तो हाम्रो कलेजको हल जस्तो बनाउनु पर्ने छ, जसको चाहिँ साइड चाहिँ कति दिएको छ 8 मिटर एकातिर होला, अर्को साइडतिर चाहिँ 12 मिटर भनेर दिएको छ। त्यत्रो मैले एउटा हल बनाउनु पर्ने छ है, हल बनाउनु पर्ने छ। कन्सिस्ट अफ 100 mm थिक स्ल्याब, माथितिर चाहिँ त्यसलाई ढलान गरेको छ, कति mm को स्ल्याबले 100 mm को स्ल्याबले ढलान गरेको छ हैन। सपोर्टेड अन स्टिल आई बीम, आई बीममा चाहिँ राखेको, आई बीमले चाहिँ त्यो स्ल्याबलाई चाहिँ त्यो ढलानलाई चाहिँ आई बीमले चाहिँ सपोर्ट गरेको छ भनेको अर्थ ढलानको साइडमा चाहिँ आई बीमहरु छ, ठीक छ, आई बीम छ अरे भने। अब यहाँ क्वेशनले के भन्यो त, क्वेशनले आई बीम प्लेस्ड एट 3 मिटर अपार्ट, 3 मिटर एउटा बीमदेखि अर्को बीम चाहिँ 3 मिटर अपार्टमा राखेको छ भनेको छ। त्यो भन्नुको अर्थ के हो त, सपोज अब मैले यसमा आई बीम राख्नु पर्यो भने कसरी राख्छु त, पहिले पनि हामीले बीम राख्नु पर्यो भने जहिले पनि सर्टर डाइरेक्सनमा राख्ने, जहिले पनि सर्टर डाइरेक्सनमा राख्ने। सर्टर डाइरेक्सन भनेको यसको कतातिर आउने भयो, सर्टर डाइरेक्सन 8 मिटरतिर। एउटा यहाँ राखे भने अर्को 3 मिटर पछाडि यहाँ राख्नु पर्यो, अर्को 3 मिटर पछाडि यहाँ राख्नु पर्यो, अर्को 3 मिटर पछाडि यहाँ राख्नु पर्यो, र अर्को 3 मिटर पछाडि यहाँ राख्नु पर्यो। हेर त 3 मिटर 3 मिटर 3 मिटर 3 मिटर, यतिसम्म नबुझेको कोही पनि छैन होला। यसरी मैले बीम राखेको छु। द फिनिश लोड मे बी टेकन एज 1.5 किलोन्युटन पर मिटर स्क्वायर। ढलान मात्र गरेन, ढलान भन्दा माथि के कस्तो सर रुल है हो हजुर, त्यो 3 मिटर राख्नै पर्ने भन्ने रुल हो कि आफ्नो हिसाबले राखेको? यहाँ क्वेशनले भन्यो एउटा बीमबाट अर्को बीम चाहिँ 3 मिटर टाढा राख्ने भनेर भन्दियो, ठीक छ। धेरै टाढा राख्यो भने बीममा लोड के हुन्छ, त्यसले धेरै एरियामा बोक्नु पर्छ, बीममा लोड बढी आउँछ, सेक्सन ठुलठुलो आउँछ। टाढा राख्यो भने, नजिक नजिक राख्यो भने बीममा लोड थोरै आउँछ, सानो सानो बीम धेरैवटा राख्नुपर्छ। कुरा बुझ्यौ सर? लङ्गर स्प्यानमा किन नराखेर सर्टर स्प्यानमा राखेर? लङ्गर भन्ने अहिले पछि डिफ्लेक्सनमा त आउँछ, तर त्यो खासै नसोच्दाखेरि राम्रो। किन 5WL पावर 4 डिभाइड बाइ 384 EI भन्ने सबैले पढेका छौ। बीममा डिफ्लेक्सन पनि म्याक्सिमम डेन्जर चिज हो, लोड भन्दा डेन्जर चिज डिफ्लेक्सन हो। बीममा डिफ्लेक्सन कतिले बढ्छ हेर त, लोड बढायो भने डिफ्लेक्सन कतिले बढ्छ, स्पान बढेको पावर 4 टाइम्सले बढ्छ डिफ्लेक्सन। त्यही भएर हामीले कहिले पनि लङ्गर स्पानमा राख्दैनौँ। बेन्डिङ मोमेन्टमा हेर्यो भने पनि WL²/8 स्क्वायर टाइम्सले बेन्डिङ मोमेन्ट बढ्छ। त्यही भएर सर्ट स्पानमा बीम प्रोभाइड गर्दाखेरि राम्रो। कुरा बुझ्यौ है? अहिले पछि आउँछ। बुझ्यो सर, बुझ्यो। ल हेर, अब यहाँ चाहिँ 1.5 मिटरको चाहिँ के राखेको छ अरे, फ्लोर फिनिश। फ्लोर फिनिश भनेको मार्बल लगाइदियो कि माथितिर, घरको छत 100 mm को ढलान गर्यो, त्यो ढलान भन्दा माथि चाहिँ मार्बल लगाइदियो, त्यसको वेट चाहिँ कति छ अरे 1.5 किलोन्युटन पर मिटर स्क्वायर छ अरे। र त्यसभन्दा माथि अब केही सामानहरू राख्ला हैन, केही पानी पर्ला, पानी जम्ला भनेर त्यसलाई चाहिँ लाइभ लोड राख्दियो। लाइभ लोड चाहिँ कति राख्दियो, 1.5 किलोन्युटन नै राख्दियो लाइभ लोड। एउटा 100 mm को स्ल्याब भयो, त्यसभन्दा माथि चाहिँ मार्बल राख्दियो, फ्लोर फिनिश गर्यो, राम्रो बनायो फ्लोरलाई हैन, कार्पेट राख्यो होला, मार्बल राख्यो होला, के राख्यो, 1.5 किलोन्युटन पर मिटर स्क्वायरको लोड राख्यो। त्यस्तै गरेर त्यो लोड, त्यो सर्फेस बनिसकेपछि माथि गएर कहिलेकाहीँ मान्छे नै बस्ने होला, कहिलेकाहीँ त्यहाँ पानी आएर जम्मा हुने होला हैन, घरको माथिको त्यो भेन्ट के अरे राम्ररी ड्रेनेज भन्यो भने त पानी जम्मा हुन्छ नि, हिउँ पर्ला, त्यस्तो खालको लाइभ लोडलाई कन्सिडर गर्यो कति 1.5 किलोन्युटन पर मिटर स्क्वायर भने डिजाइन द बीम भनेर भनेको छ। अब यसमा हामीले ध्यान दिनुपर्ने भनेको कुरा के छ त, यसमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको यहाँ हेर त, यसमा ध्यान दिनुपर्ने भनेको बीम चाहिँ अब यहाँ दुई नेचरको बीम हुन्छ। हेर है, हेर एकचोटि हेर, एकदमै सजिलो छ। यो सबैभन्दा लास्टको बीम, सबैभन्दा लास्टका दुईटा बीमको एउटा नेचर हुन्छ र बीचका बीमको अर्कै नेचर हुन्छ। किन त्यस्तो हेर त, लोड जहिले पनि के गर्न खोज्छ, स्ल्याबको काम के हो त, आफ्नो लोड छिटो भन्दा छिटो कसलाई दिने, बीमलाई दिने है, बीमलाई दिने। जस्तो तिमीहरूलाई केही समस्या पर्यो भने छिटो कसलाई भन्छौ, सीआरलाई भन्छौ, सीआरले छिटो कसलाई भन्छ, क्लास कोअर्डिनेटरलाई भन्छौ हैन, क्लास कोअर्डिनेटरले छिटो कसलाई भन्छ, डिपार्टमेन्टलाई भन्छ, डिपार्टमेन्टले पनि त्यो सल्भ गर्न सक्यो भने छिटो कसलाई भन्छ, म्यानेजमेन्टलाई भन्छ। त्यस्तै लोड ट्रान्सफर हुँदाखेरि के हुन्छ,
स्ल्याबको लोड छिटो कता जान खोज्छ, बिममा जान खोज्छ। बिमले छिटो त्यो लोडलाई ट्रान्सफर गरिदिन्छ, पिल्लरलाई ट्रान्सफर गरिदिन्छ अथवा सपोर्टलाई ट्रान्सफर गरिदिन्छ हैन। सपोर्टले छिटो के गर्छ, फाउन्डेसनलाई ट्रान्सफर गरिदिन्छ, फाउन्डेसनले छिटो कसलाई ट्रान्सफर गरिदिन्छ, अर्थलाई ट्रान्सफर गरिदिन्छ। लोड ट्रान्सफर त्यसरी भएको हुन्छ। अनि अब छिटो कति बेला हुन्छ त, छिटो कति बेला हुन्छ, यो स्ल्याबको यो स्ल्याब छ भने यो स्ल्याबको ठ्याक्क आधा काट्यो भने, आधा भन्दा उतातिर पर्यो भने यसको नजिकको बिम चाहिँ यता पर्छ। यसलाई यतातिर जानलाई छिटो हुन्छ, लोडलाई यो साइडमा जानलाई छिटो हुन्छ। आधा भन्दा यता तलतिर छ भने यो तलको बिममा जान छिटो हुन्छ। त्यस्तै गरेर सेकेन्डमा पनि आधा भन्दा माथिको चाहिँ माथि जान्छ, आधा भन्दा तलको चाहिँ कता जान्छ भन त, आधा भन्दा तलको कता जान्छ, तलतिर जान्छ। कसैले केही कन्फ्युज छ? अब यहाँ हेर त के भइदियो, सबैभन्दा लास्टकोलाई हेर्यो भने, सबैभन्दा लास्टकोलाई हेर्यो भने यता पनि त्यही हो, सबैभन्दा लास्टकोलाई हेर्यो भने जम्मा कति लोड जाँदो रहेछ, एउटा 3 मिटरको जम्मा कति मात्र जाँदो रहेछ, आधा भनेको कति मिटरको एरियाको मात्र लोड जाँदो रहेछ भन त, इन्डका बिमहरुमा 1.5 कतिको, 1.5 3 को आधाको भनेको 1.5 मिटरको लोड मात्र जाँदो रहेछ। तर बीचका बिममा कति, यताको 1.5 को गयो, अनि माथितिरको पनि कतिको आयो भन त, माथितिरको पनि कतिको आयो, 1.5 को भनेको अर्थ बीचकोले लोड कति बोक्नु पर्दो रहेछ, 3 मिटरको लोड बोक्छ भने साइडका सबभन्दा इन्डका बिमहरुले चाहिँ कतिको मात्र बोक्दो रहेछ, 1.5 पुरा बुझ्यौ भने। अब यसको अनुसार चाहिँ अब हामीलाई एक्जाममा झुक्काउँछ। कहिलेकाहीँ यहाँ क्वेसनमा हेर त के भन्दियो, डिजाइन द स्टिल बिम भनेर भन्दियो। कहिलेकाहीँ एक्जाममा के भनिदिन्छ, डिजाइन द स्टिल बिम नभनेर डिजाइन द इन्ड बिम भनेर भन्छ, डिजाइन द स्टिल इन्ड बिम भनेर भनिदिन्छ। इन्ड बिम भनेपछि फेरि कसलाई डिजाइन गर्नै पर्यो, छेउछाउको भनेको 1.5 मिटरको लोड लिएर। कहिलेकाहीँ के भनिदिन्छ, डिजाइन द इन्टरमिडिएट बिम भनिदिन्छ। इन्टरमिडिएट बिम भनेको बीचका बिमहरुलाई डिजाइन गर्नु पर्यो भनेको यताको 1.5 यताको 1.5 भनेको 3 मिटर विड्थलाई लिएर डिजाइन गर्नु पर्यो भन्ने कुरा चाहिँ सोच्नु पर्यो। हुन त जे गरे पनि पाइन्छ, मैले यो गरे भनेर भन्यो भने जे गरे पनि पाइन्छ, तर त्यो भन्दै गर्दाखेरि यदि कसैले त्यहाँ त्यही राखेर घर बनायो भने के गर्दाखेरि राम्रो त भन्दा, इन्ड बिमको लोड हेर त, लोड कम छ भने त यसको साइज पनि कम आउला। इन्ड बिमको साइज मैले मिडमा प्रोभाइड गरेर मिल्छ र, यहाँ प्रोभाइड गरेर मिल्छ र मिल्दैन, मिल्छ र मिल्दैन, किन त्यसको लोड बढी छ। सो हामीलाई केही पनि भनेन भने हामीले जहिले पनि इन्टरमिडिएट बिमलाई डिजाइन गर्छौं। त्यो इन्टरमिडिएट बिम साइडमा राख्यो भने त्यसले मजाले लोड ट्रान्सफर गर्न सक्यो, झन् ठुलो भयो। तर इन्ड बिमलाई इन्टरमिडिएटमा राख्यो भने चाहिँ ट्रान्सफर गर्न सक्दैन। सो हामीले डिजाइन गर्दाखेरि नर्मल्ली इन्टरमिडिएट बिम चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। यतिसम्म कुरा बुझ्यौ। यति बुझेपछि अब लोड क्याल्कुलेसन गरेको हेरौँ। अब टोटल लोड के आउने भयो त हेर त, यहाँ टोटल लोड के आउने भयो, एउटा स्ल्याबको लोड आउने भयो, स्ल्याब लोड भनेको कति हुन्छ हेर त, गामा कङ्क्रिट, स्ल्याब आरसीसी भनेको गामा कङ्क्रिट इन्टु थिकनेस गरेपछि यो पनि किलोन्युटन पर मिटरमा गयो। सेकेन्डमा छ लाइभ लोड यो किलोन्युटन पर मिटर स्क्वायरमा दिएकै छ, यो पनि किलोन्युटन पर मिटर स्क्वायरमा आइहाल्यो लाइभ लोड पनि। थर्डमा फ्लोर फिनिश दिएकै छ, फ्लोर फिनिश यो पनि केमा हो, किलोन्युटन पर मिटर स्क्वायर। यो तीनटालाई जोड्यो भने, टोटल लोड आयो, टोटल लोड केमा आयो, किलोन्युटन पर मिटर स्क्वायर। बिमलाई डिजाइन गर्दा त युडिएल चाहियो नि हैन, युडिएल चाहिने भनेको त यतिको यो एरियामा आएको लोड आयो भने युडिएल बनाउने भनेको त केले मल्टिप्लाई गर्नु पर्यो, लेन्थलाई 1 राखेर विड्थले मल्टिप्लाई गर्नु पर्यो। भने युडिएल चाहिँ कति हुने भयो, टोटल लोड इन्टु डब्लु गरे विड्थ गर्दै भने त मेरो युडिएल लोड आयो है, युडिएल आयो भने यो चाहिँ टोटल युडिएल आयो। तर यतिलाई डिजाइन गरेर पुग्दैन। किन पुग्दैन भन्दा सेल्फ वेट पनि हुन्छ। सेल्फ वेट बिमले आफ्नो वेट पनि त ट्रान्सफर गर्नु पर्यो, आफ्नो पनि त वेट हुन्छ, अनि सेल्फ वेट पनि। हामीले 4वटा वेट कन्सिडर गरेर हामीले के निकाल्छौं, टोटल युडिएल, एक्चुअल युडिएल निकाल्छौं।
एक्चुअल युडिएल निकालेर बेन्डिङ मोमेन्ट निकाल्छौँ WL²/8 शियर फोर्स निकाल्छौँ WL/2 अनि हामीले डिजाइन सुरुवात गर्छौँ। कहिलेकाहीँ क्वेसनले सिधै दिएको हुन्छ डिजाइन अ बीम टु ट्रान्सफर द फ्याक्टर बेन्डिङ मोमेन्ट अफ यति किलोन्युटन मिटर भनेर क्वेसन दिएको हुन्छ। त्यो दियो भने यत्रो दुःख गर्नु परेन, सिधै फर्मुला पुट द फर्मुला गेट द आन्सर हैन, सिधै लोड दियो केही पनि गर्नु परेन। कहिलेकाहीँ चाहिँ फ्याक्टर युडिएल भनेर सिधै युडिएल नै दिएको हुन सक्छ, सकिहाल्यो केही गर्नु परेन। सबैभन्दा दुःख दिने भनेको यसरी सबै इन्फर्मेसन दिएर लोड पनि आफै निकाल्ने है, सबैभन्दा लफडाको क्वेसन है। बाँकीको क्वेसनहरु हामीले त्यस्तै अरु दिँदाखेरि कसरी दिन सक्छ भन्ने टाइपमा हेर्छौँ, त्यो पनि टाउको दुखाइ छैन। ल हेर अब सुरुवात गरौँ गिभनबाट। गिभन दैट सर हजुरको ल्यागिङ आइरहेको छ। हजुर एकदम अड्की आइरहेछ। सो ल्यागिङ मेरो मात्रै हो कि आवाज अड्की आयो केही बुझेकै छैन। यहाँ मेरो ल्यान्डले काम गरेन चाहिँ वाइफाई एक मिनेट मैले ल्यान्ड जोड्छु है। ल्यान्ड फुस्केट चाहिँ के हल्दैछ। अब आउँछ त्यहाँ ल्यान्ड खुस्किन्छ नि। ओके ल अब ठिक आयो होला हैन, अब सुन्यौ? सुन्ने सर सुन्ने। हल्ले चाहिँ के ल्यान्ड ल हेर है, यहाँ क्वेसनले के दिएको छ, लोड 4 वटा लोड हुँदा रहेछन्। स्ल्याबको लोड बोक्नु पर्यो, लाइभ लोड बोक्नु पर्यो, फ्लोर फिनिश बोक्नु पर्यो र अर्को के बोक्नु पर्यो, सेल्फ वेट बोक्नु पर्यो है। सेल्फ वेट बोक्नु पर्यो, सेल्फ वेटले छुटाउनु भयो। ओके ल हेर फेरि सुन्दैन सर। हजुर अहिले त तिम्रोमा मात्र सुन्ने, यहाँ त मेरो कनेक्सन भइरहेको छ। ए त्यसो भए मेरै ल्यागिङ भयो होला। हो अनि यसरी कुरा हुन्छ त नसुन्नेपछि। सुन्नेन भन्दै रेस्पोन्स फेरि जेको त्यही दिएको छ भने चाहिँ कसरी सुन्नेन फटाहरू। सुन्नेन त मैले एउटा क्वेसन सोद्धाखेरि अर्को एन्सर दिनुपर्ने अथवा सरले बोल्नु भएको छ कि छैन नि थाहा हुन त होला नि हैन। ल ठिक छ ल हेर है, अब डाइमेन्सन अफ द अल 8 मिटर इन्टु 12 मिटर, स्ल्याब थिकनेस 100 mm भनेको 0.1 मिटर, युनिट वेट अफ कङ्क्रिट हामीलाई थाहा छ 25 किलोन्युटन पर मिटर कि। यो इक्जाममा दिँदैन, हामीले सम्झिने हो। थाहा छ होला नि त्यत्रो कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चर सबै इन्फर्मेसन दिँदैन। स्टिलका प्यारामिटर, कङ्क्रिटका प्यारामिटर यस्ता दिँदैन, त्यो युज टु हुनुपर्छ किन हामीले त्यत्रो धेरै पढिसक्यौँ। नाउ लोड अफ द स्ल्याब कति हुने भयो त, गामा इन्टु थिकनेस गरेपछि 25 किलोन्युटन 2.5 किलोन्युटन पर मिटर स्क्वायर आयो। फ्लोर फिनिस दिएको छ 1.5 अनि लाइभ लोड दिएको छ 1.5। इन्टरमिडिएटको लागि यताको 1.5 र तलतिरको 1.5 गर्दाखेरि विड्थ कति हुने भयो भन्न त, विड्थ कति हुने भयो, विड्थ कति हुने भयो 10 मिटर। भने यहाँ लेखिदिएको छ नोट क्वेसन नट क्लियर अबाउट व्हिच अफ द बीम शुड बी डिजाइन, केही पनि भनेको छैन, क्लियर गरिदिएको छैन। सो इन दैट केस इन्टरमिडिएट बीम शुड बी डिजाइन फर सेपर साइड हैन भन्ने गर्दा इन्टरमिडिएट डिजाइन गर्यो भने इन डिजाइनलाई पनि पुग्छ, तर इन डिजाइन गरे भने इन्टरमिडिएटमा पुग्दैन। सो सेफर कन्डिसनको लागि चाहिँ इन्टरमिडिएट डिजाइन गर्ने भनेर लेखिदिएँ। अब टोटल लोड कति हुने भयो त, टोटल लोड कति हुने भयो हेर त, स्ल्याबको लोड प्लस लाइभ लोड प्लस फ्लोर फिनिस तीनटा जोड्थ्यौ 2.5 प्लस 1.5 प्लस 1.5 5.5 टोटल लोड रहेछ। 3 मिटरको स्पेसिङ छ। युडिएल कति त भन्दा किलोन्युटन पर मिटर स्क्वायरलाई विड्थले मल्टिप्लाई गर्यो भने किलोन्युटन पर मिटर लेन्थमा गयो, त्यो भनेको 5.5 इन्टु 3 गर्दाखेरि 16.5। अब सेल्फ वेट कति त भन्दा बीम सिलेक्सन नगरिकन कसरी थाहा हुन्छ र सेल्फ वेट कति हुन्छ। त्यही भएर हामीलाई के चाहिँ थाहा छ भने त, यदि धेरै लोड भयो भने बीमको साइज पनि के आउँछ, धेरै लोड भयो भने बीमको साइज पनि के आउँछ, ठुलो आउँछ। थोरै लोड छ भने के आउँछ, थोरै आउँछ। भन्नुको अर्थ बीमको सेल्फ वेट कति हुन्छ भन्ने कुरा पनि केमा डिपेन्ड हुन्छ, यो टोटल लोड चाहिँ कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ। यदि लोड धेरै छ भने ठुलो आउँछ, लोड सानो छ भने थोरै आउँछ। त्यही भएर हामीले टोटल लोडको 3 देखि 5% चाहिँ
3 देखि 5% चाहिँ के छ सेल्फ वेट हुन्छ भनेर मान्छौँ न्युमेरिकल गर्दाखेरि सुरुमा ट्रायल गर्दाखेरि है। त्यही भएर हामीले कति मान्यौ 5% भनेर मान्यौ। 5% मान्दाखेरि यसको लोड कति आयो त सेल्फ वेट कति हो जति आउला भनेर एजुम गरेँ मैले 0.825 किलोन्युटन पर मिटर। त्यो भनेको 0.825 नै ले पनि हुन्छ, त्यसलाई राउन्ड अप गरेर 5% लिनुपर्छ भन्ने पनि त छैन, 4.5 ले पनि त हुन्छ। त्यो भएर 0.8 भनेर मैले भ्यालु लिएँ। 0.825 ले पनि नट ब्याड भ्यालु है, जे छ त्यही ले पनि हुन्छ। ओके, भने अब अनफ्याक्टर्ड युडिएल कति हुने भयो त? अनफ्याक्टर्ड युडिएल 0.8 प्लस 16.5 गर्दा 17.3 किलोन्युटन पर मिटर अनफ्याक्टर्ड। भने अब त्यसलाई चाहिँ हामीले डिजाइन गर्दाखेरि त फ्याक्टर लोडमा लानुपर्छ। फ्याक्टर लोडमा लिएर जानलाई कतिले मल्टिप्लाई गर्ने रे साथीहरू? कतिले मल्टिप्लाई गर्ने? 1.5 1.5 ले फ्याक्टर लोड आयो 25.95 किलोन्युटन पर मिटर। अब यति जानिसकेपछि अब यहाँ हेर, यो हल बनाउनु छ मलाई 8 मिटरको 8 मिटरको हल बनाउनु छ भनेपछि त गाह्रो त हल भन्दा बाहिर लाउने भयो। 8 मिटरको हल बनाउँदाखेरि अब गाह्रो कत्रो लाउने त भन्दाखेरि बिम त अड्डिन त पर्यो नि, बिमलाई सपोर्ट त गाह्रोले लिने हो नि त, यो सपोर्टले लिने हो नि त। भने अब यो सपोर्टको वेट चाहिँ हामीलाई दिएको छैन, कहिले काहीँ क्वेसनले दिएको हुन्छ सपोर्ट वेट चाहिँ यति छ भनेर, तर अहिले हामीलाई क्वेसनले दिएन भने हामीले आफै मान्ने है। कत्रो गाह्रो लगाइदिन 300 mm लगाइदियो, 350 mm लगाइदियो, 250 mm लगाइदियो, एउटा गाह्रो लगाइदियो आफै है। सपोर्ट बिना त बिम त हावामा अड्डिनेवाला त छैन। बिमले पनि त कसैलाई लोड दिएर साइडमा गाह्रो होला, त्यो गाह्रोमा लोड दिएर गाह्रोले चाहिँ तल फाउन्डेसनमा लिने हो र लोड हैन। भने त्यो सपोर्ट वेट चाहियो। त्यो सपोर्ट वेट चाहिँ अहिले मैले कति माने 300 mm, किन क्वेसनले दिएको छैन, क्वेसनले दिएको छैन। सर त्यो सपोर्टको हो सर, त्यो त बिमको हजुर बिम पो हुनुपर्ने त होइन त्यो पनि? हल छ यता हल छ, ठीक छ हजुर। भने हलले बिमले त यो स्ल्याबको लोड बोक्यो, यसले बोकेर त यसले त यहाँ र यहाँ छोडिदिन्छ नि, यहाँ र यहाँ छोडेको कसले लाने? अब कि त यहाँ पिल्लर राखिदिनु पर्यो, यहाँ पिल्लर राखिदिनु पर्यो, कि त यहाँ वाल राखिदिनु पर्यो। भनेको त्यही वाल राखेको छ अथवा पिल्लर राखेको छ, जे राखेको छ त्यसको वेट चाहिँ कति छ 300 mm छ भनेर मैले माने। त्यहाँ पिल्लर पनि हुनसक्छ, 300 बाई 300 को पिल्लर पनि हुनसक्छ, ठीक छ, त्यहाँ वाल पनि हुन्छ। के छ हामीलाई मतलब छैन, हामीलाई बिम डिजाइन गर्नु छ, हामीले तलको पिल्लर अथवा वाल डिजाइन गर्नु अहिले हामीलाई छैन। कुरा बुझ्यौ मैले भनेको? सर मैले भन्न खोजेको चाहिँ त्यो होइन, यस्तो अब ठाडो गरी त्यो 4वटा पहिला सुरु 4वटा, त्यो हाम्रो घरतिर यसरी हेर्दा पहिला 4वटा बिम राख्छ अनि छेउछेउमाको पिलर लाग्छ होइन, अनि त्यसमाथिको होइन तिमीले इमेजिन जे गरे पनि हामीलाई त्यससँग रिलेटेड के मतलबै हुँदैन कि। ल हेर है, मैले भन्न खोजेको तिमीले के पनि भन्न सक्छौ, सर मैले के गर्छु, मैले घर बनाउँदाखेरि हेर मलाई त्यसले केही पनि फरक पार्दैन। हेर है, मैले तिमीलाई बुझाउँछु। हेर तिम्रो साथीले भनेको वाल छ भन्दाखेरि उसलाई मान्नलाई अप्ठ्यारो लाग्यो, उसले के भन्यो वरिपरि बिम राखिदिन्छु रे, अनि बिमको तलतिर चाहिँ उसले पिल्लर राखिदिने होला अथवा वाल राखिदिन्छ, जे राखिदिन्छ यसरी राखेको हुन्छ सर हाम्रोतिर भन्यो। जसरी राखोस् न, मलाई त यो तलको कस्तो छ भन्ने मतलबै छैन त, मलाई त बिमले कति लेन्थमा लोड ट्रान्सफर गर्छ भन्ने हो। बिमले चाहिँ तल गाह्रो गयो भने पनि त्यो रियाक्सन लगाएर गाह्रोमा दिने हो, तलतिर पिल्लर राखेको छ भने पिल्लरमा दिने हो, तलतिर के छ बिम, त्यो बिमभन्दा मुनि बिमै नै छ भने पनि बिमलाई गरेर दिने हो। केलाई दिने हो सँग हामीलाई मतलबै छैन, हामीलाई त बिमसँग मात्र मतलब छ। हामीलाई त यो बिमलाई, यो होरिजेन्टल लेन्सलाई मात्र मतलब छ। हामीले कसले सपोर्ट गरेको छ मतलब छैन, तर सपोर्ट नभइकन चाहिँ चल्दैन। त्यसको लोड हावामा अड्डिनेवाला त छैन, त्यसलाई ग्राउन्डमा ट्रान्सफर गर्नु पर्यो, तर ग्राउन्डमा चाहिँ वालले ट्रान्सफर गरोस् मतलब छैन, बिम हुँदै वालमा जाओस् मतलब छैन, अथवा सिधै पिल्लरमा गएर राखोस् मतलब छैन। तर त्यसलाई त्यो बिमलाई अड्डाउनको लागि त्यहाँ सपोर्ट चाहिँ चाहिन्छ। त्यो सपोर्ट चाहिँ मैले कति माने 300 mm भनेर माने। कुरा बुझ्यौ अब साथी? बुझ्यो सर। तिम्रो दिमागमा चाहिँ वाल मान्न मन लागेन भने त्यो कोलम हो, पिल्लरको वेट 300 mm। सर मैले पिल्लर मान्न मन लाग्दैन, मलाई त्यो बिम नै चाहिन्छ, वरिपरि पनि बिम चाहिन्छ भन्छ भने त्यो बिम हो 300 mm को वेट भएको। अब कुरा क्लियर सर? ल अब यति भएपछि इफेक्टिभ स्पान कसलाई भन्ने त भन्दा सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स भनेको इफेक्टिभ स्पान हो। अनि यसको सेन्टरदेखि यसको सेन्टरसम्मको डिस्टेन्स कति हुने भयो त? अन्त यो 8 मिटर प्लस यतातिरको 0.3 यतातिरको 0.3,
के अरे 0.3/2 यतातिरको पनि 0.3/2 सेन्टरदेखि सेन्टर भनेको त्यो भनेको कति हुने भयो त 8.3 इफेक्टिभ स्पान आयो। अब बेन्डिङ मोमेन्ट कति त थाहा छ युडिएल को बेन्डिङ मोमेन्ट WL²/8 सकिएको। शियर फोर्स सबभन्दा म्याक्सिमम कति हुन्छ सिम्पल सपोर्टेडमा मलाई नसोध्दै शियर फोर्स डायग्राम सबैले पढेर आएको युडिएल को सर यस्तो आउँछ भने कसरी थाहा भयो सेक्सन काट्ने सेक्ने यहाँको रियाक्सन आउँछ WL/2 यहाँको रियाक्सन आउँछ WL/2 यहाँ सेक्सन काटेपछि त्यहाँको शियर फोर्सको इक्वेसन कति आउँछ WL/2 तलबाट यो डिस्टेन्स x छ भने माथिबाट कति आयो W * x इक्वेसन अफ स्ट्रेट लाइन इक्वेसन अफ स्ट्रेट लाइनले जोडे यल को x को भ्यालु 0 राख्दाखेरि WL/2 x को भ्यालु यल डिस्टेन्स राख्दाखेरि -WL/2 त्यही भएर प्लस WL/2 बाट -WL/2 मा गयो सबैभन्दा म्याक्सिमम देखियो यतातिरको सपोर्टमा पनि WL/2 यताको सपोर्टमा पनि WL/2 म्याक्सिमम शियर फोर्स भनेको त्यही WL/2 रहेछ WL/2 कुरा बुझ्यो अब त्यो त तिमीहरूले पहिला पनि बुझेर जानेर आएको चिज भयो त्यही पनि मैले फेरि रिभिजन गर्ने ल शियर फोर्स हामीलाई थाहा रहेछ। अब शियर फोर्स र बेन्डिङ मोमेन्ट थाहा रहेछ भने अब सेक्सन सिलेक्सन गर्ने त हो नि साथी हैन। अब क्वेशनले भनेको छैन ल्याटरली सपोर्टेड कि अनसपोर्टेड क्वेशनमा पढेर हेरेको त मैले ल्याटरली सपोर्टेड हो अनसपोर्टेड हो भनेर केही पनि भनेकै छैन है। अब मैले के माने त्यो पाकै ल्याटरली सपोर्टेड हो भनेर मैले मान्न पाउँछु केही पनि भनेको छैन भने मैले मान्ने त हो माने त्यो चाहिँ ल्याटरली सपोर्टेड हो भनेर माने। अब ल्याटरली सपोर्टेड हो भनेर मानिसकेपछि सेक्सन सिलेक्सन गर्नु पर्यो। अब सेक्सन सिलेक्सन गर्नलाई के गर्ने त भन्दाखेरि अब हामीले के सम्झिनु पर्यो पहिला चाहिँ TTG को फर्मुला लाउँथ्यौ टेन्सन मेम्बरमा अर्कोमा कम्प्रेसनमा चाहिँ एफसीडी लाउँथ्यौ यसमा त एरियामा डिपेन्ड होइन नि त तिनीहरु सबै भनेको स्ट्रेस भनेको एरियामा डिपेन्ड हुन्छ फोर्स बाइ एरिया हो तर यो चाहिँ केमा स्ट्रेस केमा डिपेन्ड हुन्छ फोर्स केमा डिपेन्ड हुन्छ सेक्सन मोडुलसमा के रे स्ट्रेस केमा डिपेन्ड हुन्छ बेन्डिङ स्ट्रेस सेक्सन मोडुलसमा त्यही भएर यसको लागि चाहिँ फर्मुला फोर्स बाइ एरिया होइन मोमेन्ट बाइ सेक्सन मोडुलस वाला फर्मुला छ है। अब यहाँबाट मैले m को भ्यालु निकाले भने सिग्मा इन्टु z भन्न पाइयो सिग्मा को भ्यालु कति भन्दाखेरि fy बाइ गामा m नट इन्टु z भन्न पाइयो। अब तीनटा क्लासिफिकेसन थियो हामीले सम्झ्यौं भने एउटा प्लास्टिक थियो अर्को कम्प्याक्ट थियो अर्को सेमी कम्प्याक्ट यिनी तीनटा सिलिन्डर थियो सिलिन्डर त डिजाइन नै गर्न पाइदैन प्लास्टिक कम्प्याक्ट र सेमी कम्प्याक्टलाई छुट्याउनको लागि चाहिँ एउटा कोएफिसिएन्ट राखिन्छ त्यसलाई भन्छ हामीले बीटा। प्लास्टिक कम्प्याक्ट र सेमी कम्प्याक्टको स्ट्रेन्थलाई फरक पार्ने एउटा प्यारामिटर छ बीटा भने अब m निकाल्ने फर्मुला भन्छ fy बाइ गामा m नट इन्टु z इन्टु बीटा है। अब यो फर्मुला यसरी आएको हो तर यो हामीले यसरी आएको भनेर बुझ्नु पनि पर्दैन यो कुराहरु क्लज नम्बर कतिमा दिएकै छ 8.2.1.2 मा दिएकै छ 8.2.1.2 मा दिएकै छ हामीले त्यो घोकिराख्नु पर्दैन सम्झिराख्नु पर्दैन। तर मलाई चाहिँ आफुलाई चाहिँ के सजिलो लाग्छ त भन्दा सधैँ सिधै फर्मुला घोक्न भन्दा त्यो कसरी डिराइभ हुन्छ अथवा कसरी डिराइभ भएको भनेर जान्न मन लाग्छ त्यही भएर मैले त्यस्तो तिमीहरुलाई बुझाउन ट्राई गरेको। ल्याटरली सपोर्टेड बीम भनेर यहाँ दिएकै छ 8.2.1 अब त्यसको फर्मुलेसन यहाँ तल दिएको छ फर्मुलेसन यहाँ तल दिएको छ 8.2.1.2 मा दिएको छ फर्मुलेसन हेर त md को भ्यालु बीटा p zp fy बाइ गामा m तर यहाँ कन्डिसन चाहिँ राखेको छ है यो हुनको लागि चाहिँ व्हेन फ्याक्टर डिजाइन शियर फोर्स डज नट एक्सिड 0.6 टाइम्स vd थाहा छैन। अब डिजाइन स्ट्रेन्थ कति हुन्छ भन्ने त थाहा नै छैन सेक्सनै थाहा छैन त कसरी थाहा हुन्छ मैले के माने हो छ ठीक छ मैले माने हैन अहिले त चलेको छ नि त हैन के विक रे पेरमिका विक चलेको छ नि हैन यतिखेर त यो भने पनि मान्छु भन्ने चल्ने टाइम हो नि त हैन त्यस्तै चाहिँ थाहा छैन नि त अहिले त आकाशको तारै झार्दिन्छु भने जस्तै के भन्ने हो यहाँ एक्सिट गर्दैन भनेर मान्ने किन अझै गर्नु परेकै छैन हैन पछि पो थाहा हुन्छ त हैन झगडा पर्ने होला पछि। अब फर्स्टमा चाहिँ मैले के माने एक्सिट गर्दैन फर्स्टमा एजुम गर्दै मलाई एक्सिट गर्दैन भनेर एजुम गरे। अब फेरि सेकेन्डमा फर्मुलामा गए md = बीटा p zp fy बाइ गामा m नट md भनेको त m u सित बराबर हुने होला zp निकाल्ने होला fy र गामा m नट हामीलाई थाहा छ फेरि यो बीटा भन्ने चाहिँ कति राख्ने त अब बीटा भन्ने राख्नलाई फेरि तल गए बीटा को भ्यालु 1 फर प्लास्टिक एन्ड कम्प्याक्ट सेक्सन
बिटाको भेल्यु जेडी बाई जेडपी को भेल्यु चाहिँ सेमी कम्प्याक्ट। फेरि हेर्ने अब 1 राख्ने कि यति राख्ने, अब यो राख्नु पर्यो नि, यो कुन हो भनेर निकाल्नु पर्ला, निकाल्नलाई सेक्सनै थाहा छैन भनेपछि के मान्दिम 1 मान्दिम। भनेपछि मैले दुईटा एजुम गरेँ, दुईटा चिज माने। के माने 0.6 लाई एक्सिड गर्दैन भन्ने माने मैले फर्स्टमा, र बिटाको भेल्यु 1 हुन्छ भनेर मैले माने। मान्न त पाउँछु, अहिले मिलेन भने मिलेन भन्ने हो हैन। सुरुमा त तिमीले पर्मिस त गर्छौ नि हैन, लास्टमा के गर्छ सकिन भनेर छोड्छौ। त्यस्तै हो यहाँ पनि के गर्नु पर्यो, सुरुमा फर्स्ट पार्ट छ हामीलाई थाहा छैन कस्तो हुन्छ कस्तो चल्छ थाहा छैन, त्यही अनुसार हामीले के गर्यो सुरुमा सकेला त नि भन्ने भयो अनि हामीले मानियो। पोसिबिलिटी त छ नि, 0.6 भन्दा ठुलै आउँछ भन्ने पनि त छैन, पोसिबिलिटी त हो नि। त्यहाँ पनि त तलकोमा बिटाको ठाउँमा हेऱ्यो भने अझ झन् दुईवटामा 1 राख्न पाइन्छ, एउटामा मात्र हो सेमी कम्प्याक्ट। पोसिबिलिटी त बिटाको भेल्यु 1 नै आउने छ नि भनेर मैले ठिकै छ त मैले मानिदिन्छु भनेर मैले माने। ल अब यो फर्मुला माने भने यही फर्मुला युज गरेको 8.2.1.2 यहाँ मैले लेखिदिएको पनि छु। त्यो फर्मुलाबाट भेल्यु सब्स्टिट्युट गरेर कति आउँछ, एमडी को भेल्यु बिटाको भेल्यु 1 राख्यो भने एमडी को भेल्यु जेडपी एफवाई बाई गामा एम नट आउनु भयो भने जेडपी को भेल्यु कति आउँछ, एमडी एफवाई बाई गामा एम नट आउँछ। एमडी भनेको चाहिँ के हो, केसित इक्वल गर्न पाइन्छ लिमिटिङ कन्डिसनमा एमयू सम्म इक्वल गर्न पाइन्छ। एमयू को भेल्यु कति आएछ 223.4 छ किलो न्युटन मिटरलाई। अब यो एफवाई को भेल्यु न्युटन एमएम भएको हुनाले न्युटन एमएम मा लिएर जाँदाखेरि किलो न्युटनलाई न्युटनमा 1000 फेरि मिटरलाई एमएम मा लिएर जाँदा 1000 गर्दाखेरि 10 को पावर 6 डिभाइड बाइ 250 बाइ 1.1 गर्दाखेरि आयो 983.244 यति सीएम के एमएम क्युब, त्यो भनेको 983.224 सीएम क्युब। अब यो जेडपी को भेल्यु हेर्न जाने यो सेक्सनमा गए म स्टिल सेक्सन आई सेक्सन हेर्न गएँ। आई सेक्सन गएर हेरेको त यहाँ त जेडएक्स र जेडवाई को भेल्यु छ, यो जेडपी भन्ने भेल्यु दिएको छैन। सर यही त होला नि जेडपी को भेल्यु होइन, यो दुईटा चाहिँ दुईटा हुन्छ हेर, तिमीहरूलाई थाहा पनि छ हुन त मैले भनिराख्नु पर्दैन। दुईटा मोडुलस हुन्छ, एउटा इलास्टिक मोडुलस हुन्छ, इलास्टिक मोडुलस हुन्छ र अर्को हुन्छ प्लास्टिक मोडुलस। प्लास्टिक मोडुलस यिनी दुईटै भनेका इलास्टिक मोडुलस हो। जेडपी दिएकै छैन यो टेबलमा, ल स्टिल टेबलमा जेडपी दिएको छैन र के गर्ने त भन्दा यो स्टिल टेबल चाहिँ वर्किङ स्ट्रेस डिजाइन मेथडको लागि बनेको हो। सुरुमा वर्किङ स्ट्रेसको लागि बनेको हो। अब वर्किङ स्ट्रेसको लागि स्टिल टेबल बनेको छ। अब लिमिटमा पनि हामीले यही टेबल हेरेका छौँ भने त्यहाँ प्लास्टिक सेक्सन मोडुलस दिएको छैन। त्यो भएर ध्यान दिने है, यो सम्झिनु पर्छ है तिमीहरूले। फेरि किताबमा न्युमेरिकल सल्भ गर्दाखेरि किताबमा दिएको छ, किताबले किताबकै आफ्नै टेबल युज गर्छ। त्यो आफ्नो टेबल त हामीसँग इक्जाममा त हुँदैन नि, हामीले इक्जाममा त हामीसँग भएका कोड लिएर जाने हो। त्यो हुनाले यहाँ तिमीले के सम्झिनु पर्यो, यहाँ चाहिँ जेडपी को भेल्यु दिएको छैन, स्टिल टेबलबाट मैले सिलेक्सन गर्न सक्दिनँ। यही नसक्ने भएर मान्छेलाई त फेरि काम गर्न गाह्रो हुने भयो भनेर के गरिदिएको छ, यही स्टिलकै कोडमा 800 2007 मा नै यही स्टिलकै कोडमा लास्टमा चाहिँ दिएको छ, स्टिलकै कोडमा दिएको छ है, स्टिलकै कोडमा दिएको छ। हेर त सबैभन्दा लास्टमा जाऊ त स्टिलको कोडको लास्टमा, त्यसमा जेडपी को भेल्यु नदिएको हुनाले जेडपी को लागि मात्र दिएको, अरु दिएको छैन। यहाँ सबै स्टिल टेबल दिएको छैन, बीम सेक्सनको लागि मात्र स्टिल टेबल दिएको छ। एनएक्सएच भनेर 808 को लागि बीम को प्रोपर्टी भनेर दिएको छ। के को प्रोपर्टी, प्लास्टिक प्रोपर्टी भनेर मात्र दिएको छ, प्लास्टिक प्रोपर्टी भनेर दिएको छ। हेर त अब हामीलाई कति चाहिएको छ प्लास्टिक प्रोपर्टी, हेर त यहाँ हेरौँ त, यहाँ हेरौँ त 983। अब 983 नै ल्याइदिउँ त भन्ने मलाई सोच चाहिँ, यसलाई बढाउने कि नबढाउने त पहिला जस्तै टेन्सन मेम्बरमा बोल्डमा बढाउनु परेको थियो, वेल्डिङमा दुलो पारेको थिएन बढाउनु परेको थिएन, अर्कोमा एफसिटी मानेको चिजलाई किन बढाएर हेर्ने, यसमा चाहिँ के गर्ने त बढाउने कि नबढाउने त। अब म एकचोटि फर्मुलामा हेर्न थालेँ, मलाई कसले डुबाउँछ यहाँ एकचोटि हेरेँ, एउटा चान्सेस त यो 0.6 लाई एक्सिड गर्यो भने म डुब्न सक्छु, ठिक छ त्यहाँ एउटा मलाई रिस्क छ। अर्को रिस्क सोचेँ, अर्को रिस्क त यहाँ त ल ठिक छ त्यो त मिल्ला अरे, बिटाको भेल्यु 1 हुन्छ भन्ने पनि त रिस्क हो। अर्को के छ, बिटाको भेल्यु 1 भन्दा ठुलो आउन सक्छ कि सानो आउन सक्छ,
ठुलो आउन सक्छ भने किन बढाउनु पर्यो र सानो आउँछ भन्दा फेरि त्यो आइदियो भन्दा फेरि सेक्सन फेल हुन्छ मलाई बढाउनु पर्यो सोचे बिटाको भ्यालु त बिटाको भ्यालु भनेको त जेडी बाई जेडपी थियो जेडी बाई जेडपी को भ्यालु कति हुन्छ त भनेर यहाँ हेरेको त म त अचम्म परे के भए जेडपी र जेडी को रेसियो छ हामीलाई चाहिएको छ जेडी र जेडपी को भ्यालु यहाँ जेडपी र जेडी को भ्यालु दिएको छ भन्ने गर्दा यसको 1 बाई गर्यो भने थाहा भइहाल्छ यदि जेडपी बाई जेडी को भ्यालु हेर त कुनै पनि भ्यालु लेस देन 1 छैन कुनै पनि भ्यालु हेर त जेडपी बाई जेडी को भ्यालु कुनै पनि भ्यालु चाहिँ के छैन लेस देन 1 छैन भन्नुको अर्थ यदि सेक्सन सेमी कम्प्याक्ट भयो भने बिटाको भ्यालु 1 भन्दा घट्छ बढ्दैन बिटाको भ्यालु 1 भन्दा घट्छ ल घट्न त चान्सेस रहेछ त भनेपछि अब सेक्सनलाई के गराउनु पर्यो भन त बढाउनु पर्यो कि घटाउनु पर्यो के गर्नु पर्ला बिटाको भ्यालु चान्सेस 1 भन्दा सानो आउने छ भने सेक्सनलाई बढाउनु पर्ला कि घटाउनु पर्ला फर्मुला हेरौँ न सर बिटाको भ्यालु बढ्यो भने स्ट्रेन्थ बढ्ने हो बिटाको भ्यालु घट्यो भने स्ट्रेन्थ घट्ने हो बिटाको भ्यालु 1 भन्दा सानो आइदियो भने सेक्सन बढाउनु पर्ला कि घटाउनु पर्ला बढाउनु पर्ला त्यही भएर यही हो है मैले आफूले इक्जाम दिँदाखेरि मैले 1 मिनेटको डिस्कसन गरेँ मैले स्टिलको सायद पहिला पनि भनेको थिएँ 2.5 घन्टामा मैले भ्याएको थिएँ कि स्टिलको एउटा पनि सेक्सन चाहिँ रिपिट गर्नु परेकै थिएन एउटा पनि सबै इकोनोमिकल डिजाइन विथिन 20% भन्दा भित्रै थियो हैन 20% भन्दा भित्र आएपछि मैले फेरि अझै अर्को सस्तो पर्छ कि भनेर मैले ट्रायल चाहिँ गरिन एउटा गल्ती चाहिँ त्यो पनि हुन सक्छ र त्यो क्वेशनहरु चाहिँ फेरि सबै अलमोस्ट सबै क्वेशनहरु मिलेको थिए त्यो हुँदाखेरि पनि नम्बर चाहिँ मेरो 60 को रेन्जमा आएको थियो है भनेको अर्थ जे धेरै राम्रो चाहिँ आएको थिएन है भने त्यो चाहिँ कहिलेकाहीँ चाहिँ यस्तै लोजिकले गर्दाखेरि अलिअलि कहिलेकाहीँ मार्क्स चाहिँ काटिन्छ है मार्क्स चाहिँ काट्दैका हुन्छन् के सबै एकैचोटि झ्यामझ्यामतिर मिलायो भने यस्तो त चान्सेस नै हुँदैन कसरी मिलाएको तर अलिकति त्यो फर्मुलाहरूलाई चाहिँ के हुन सक्छ के चाहिँ पोसिबिलिटी आउन सक्छ हैन भन्ने कुराले चाहिँ मिलाउन चाहिँ सकिन्छ मैले चाहिँ के गर्थेँ हेर है मेरो रियल लोजिक चाहिँ के थियो हेर है यसको मैले त्यति बेला मैले आफूले पढ्दाखेरिको लोजिक चाहिँ हेर त यहाँ एकचोटि हेरेँ यहाँ हेऱ्यो भने 1.12 भनेको 12% 14% 12% 15% 14 15 13 घट्ने भनेको 12 देखि 13 14% घट्ने हो 1 बाई गर्दाखेरि त्यति पर्सेन्टले अर्को बढी छ भन्ने गर्छ त्यति पर्सेन्ट थोरै आउँछ 1.12 टाइम्स कम आउँछ कम आएकोले 1.12 टाइम्स बढाउने हो बढाउँदाखेरि मैले नर्मल्ली बढाउँदाखेरि 12 जस्तो 10 देखि 20 भने नि नर्मली चाहिँ 15% बढाइदिन्थे कि 15% बढाइदियो भने के हुन्थ्यो यदि बिटाको भ्यालु कमी आयो भने पनि फेल हुन्न थियो 1 भन्दा सानो आइदियो भने पनि फेल हुन्न थियो र अर्को के हुन्थ्यो 15% भनेको त विदिन 20% हुन्थ्यो त्यही भएर रिट्रायल नै गर्नु पर्दैन थियो मैले त्यसरी सेक्सनहरु चुज गर्थे है सायद त्यो भन्दा 15% नै बढी हुनुपर्छ भन्ने पनि त छैन राम्रो त जतिको त्यति भइ नै राम्रो हो नि त त्यो भएर सायद अर्को ट्रायल नै यसले गरेन भनेर अलिअलि मार्क्स काट्दिनु भएको थियो अब 15 नम्बरमा 2 नम्बर काट्यो भने पनि 5-7 वटा क्वेशनमा 70 नम्बर के 10-15 नम्बर 10-12 नम्बर त काटिहाल्यो अनि 2-4 वटा थ्योरीमा 1-2 नम्बर त कम आइहाल्छ त्यसरी चाहिँ 60 को रेन्जमा आएको थियो र हाईएस्ट नम्बर चाहिँ नेशनल कलेजबाट कति 65 67 70 सम्म लिएर आएको छ जस्तो लाग्छ है स्टिलमा मैले पढाउन सुरु गरेपछि सायद 70 आएको छ जस्तो लाग्छ हाईएस्ट 70-75 सम्म लिएर आएको छ हजुर त्यो तपाईले गरे जस्तै गरी 15% गराएर गर्ने अनि लास्टमा कमेन्ट भनेर एउटा बक्सा बनाएर त्यसलाई अब हामीले यसरी गरियो यसरी पनि गर्न सकिन्थ्यो भनेर लेखिदिँदा चाहिँ हुँदैन अझ इकोनोमिक आउन सक्छ भनेर ट्रायल चाहिँ नगर्ने त्यति लेखिदिँदा मात्र हैन हो बक्सा बनाएर लेखिदिन्छ हो सक्छ भने किन गरेनौ त भनेर भन्नुहुन्छ कि फेरि उले मलाई फिलोसफी दिने डिजाइन गर्न मैले क्वेशन दिने मलाई चाहिँ फिलोसफी दिने भन्छ के फेरि उले सक्छ त भन्न पाइन्न कि कहिले पनि यसरी गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ कस्तो हो भन्दा तिम्रो अहिलेको पनि सेक्सन इकोनोमिकल छ अर्को तरिकाले पनि तिमीले इकोनोमिकल नै निकाल्न सक्छौ भने चाहिँ यो स्टेपलाई यसरी पनि गर्न सकिन्छ भनेर लेख्न चाहिँ पाइन्छ तर तिमीले चाहिँ यो चाहिँ मैले ठुलो राखेको छु तर यो भन्दा सानो सेक्सन पनि इकोनोमिकल हुन्छ भनेर किन ट्रायल गरेनौ त उसो भए तिमीले गरेकै सेक्सन त इकोनोमिकल त अझै त छैन त भन्ने क्वेशन आउँछ नि त हो कि हैन
कुरा बुझ्यो बुझेँ, अल्टरनेटिभ त्यस्तो सजेसन दिने बाक्समा सजेसन दिने भनेको के हो त तिमीले आफ्नो लोजिक केही लगायो तर तिमीले गरेको अहिले गरेको चिज पनि के छ त इकोनोमिकल नै छ ठिक छ अहिलेको गरेको कुरा पनि ठिक छ तर तिमीले त्यो कुरालाई चाहिँ अरू मेथडबाट पनि गर्न सक्छौ अथवा अरू कुनै आइडिया पनि छ त्यसमा भने मात्र हो बक्सा राखेर लेख्ने स्पेसल्ली मैले यसको लागि गरेको हो भनेर लेख्ने हो तर इकोनोमिकल हुन्छ भनेर चाहिँ ठुलो लिएर यसलाई घटाउन पनि सकिन्छ है भनेर लेखेर चाहिँ त्यसमा मार्क्स आउँदैन त्यसले त झन् थाहा रहेछ थाहा हुँदा हुँदै यो चाहिँ बढी बाठो हुन खोज्ने भनेर काट्न दिन्छन् नम्बर कुरा बुझ्यो बुझ्यो सर बुझ्यो ल है अब नेक्स्ट ट्रायलमा जाउँ सरी मैले जेटको कुरा गरे अलि बुझेन फेरि एकचोटि रिपिट गरिदिनु के कुरा बुझेनौ जुन यो मेम्बर सिलेक्सनहरु गरेको जेटपी कि त टेबलमा छैन कि भन्ने अलि बुझेन सर फेरि भन्दिनु एकल ए ओके जेटपी निकालेको सम्म त बुझ्यौ नि है जेटपी निकालेको सम्म कसैलाई गाह्रो छ पुट द फर्मुला गेट द आन्सर है जेटपी एफ बाइ गामा एम नट छ जेटपी भनेको एमडी एफ बाइ गामा एम नट भयो एमडी को ठाउँमा एमयु राख अनि जेटपी आउँछ अब यो जेटपी को भ्यालु चाहिँ स्टिल टेबलमा दिएको छैन जुन हामीले स्टिल टेबल भनेर हेर्थ्यौं सानो टेबल के रे कोड त्यो सानो कोडमा चाहिँ दिएको छैन किन त्यो सानो कोड चाहिँ वर्किङ स्ट्रेस डिजाइन मेथडको पालामा बनेको हो वर्किङ स्ट्रेसको लागि चाहिँ प्लास्टिक सेक्सन मोडुलस चाहिदैन थियो वर्किङको लागि इलास्टिक भए पुग्थ्यो त्यही भएर त्यहाँ इलास्टिक सेक्सन मोडुलस मात्र एभाइलेबल छ अनि अब कोड रिभाइज गरिदिँदाखेरि के गर्यो सबै स्टिल टेबल किन पो बढाउनु पर्यो र सेक्सन हुनै हुन् हामीलाई नचाहिएको नभएको चिज भनेको यही प्लास्टिक सेक्सन मोडुलस हो त्यसलाई मात्र राख्दिम कोडमा राख्दिम त्यो चिजलाई चाहिँ त्यो रिभाइज कोडमा राख्दिम भनेर त्यो प्लास्टिक सेक्सन मोडुलस चाहिँ 800 2007 मा राखिदिएको छ त्यो हेर्नको लागि प्लास्टिक सेक्सन मोडुलस हेर्नको लागि स्टिल टेबलमा हेरेर पाइदैन त्यो चाहिँ 800 2007 भनेको स्टिलको जुन मेन कोड थियो त्यसको लास्टतिर राखिदिएको छ लास्टको त्यो रिफरेन्सेस भन्ने टपिक भन्दा अगाडितिर चाहिँ एनएक्सएच भनेर राखेको छ त्यो एनएक्सएच मा चाहिँ राखिदिएको छ ल हेर त एनएक्सएच को आइएस 800 2007 के एनएक्सएच भन्नेमा राखिदिएको छ त्यहाँ गएर हेर्यो भने त्यहाँ चाहिँ यसरी सेक्सन मोडुलस चाहिँ जेडी इलास्टिक सेक्सन मोडुलस पनि राखिदिएको छ प्लास्टिक सेक्सन मोडुलस पनि राखिदिएको छ र हामीले यो निकालेको प्लास्टिक सेक्सन मोडुलस हो त्यही भएर हामीले आइएस 800 2007 हेर्नु पर्छ भनेर भनेको र किन बढाउने भन्दाखेरि जेडपी को भ्यालु चाहिँ हामीले जति आयो त्यति राख्यो भने बीटाको भ्यालु 1 आउनु पर्छ त्यसको लागि फर्स्टमा 0.6 टाइम्स बीटी त छ त्यो भन्दा पछाडी पनि बीटाको भ्यालु 1 आयो भने मात्र यो अनि अरु केसमा चाहिँ हेर त अरु केसमा जहिले पनि 1 भन्दा सानो आउँछ बीटाको भ्यालु 1 भन्दा सानो आयो भने स्ट्रेन्थ जहिले पनि घट्छ स्ट्रेन्थ घट्छ भन्नुको त हामीले त्यो घट्न सक्ने चान्सेसलाई सुरुमा कन्सिडर गर्दै भइहाल्यो त भनेर सेक्सन साइज चाहिँ 10 देखि 20% एक्स्ट्रा लिने गरिन्छ 10 देखि 20% एक्स्ट्रा लिने गरिन्छ घट्ला भनेर ट्रायल गर्न नपरोस् भनेर फेरि पनि मैले रिपिट गरेको छु जति निकालेको छु त्यहाँबाट पनि स्टार्टिङ गर्न चाहिँ सक्छौ है तिमीहरूले तर एक्जाम पोइन्ट अफ भ्यूबाट धेरैवटा चोटि सेक्सन रिपिट गर्नु पर्यो भने टाइम धेरै त्यो भएर हामीले के गर्छौं बढाइदिन्छौं यसमा चाहिँ कति 10 देखि 20% बढाइदिन्छौं मैले यहाँ कति पर्सेन्ट बढाइदिए 20% बढाइदिए 20% बढाउँदाखेरि कति आयो 1169.86 आयो कसैलाई केही डाउट अब बुझ्यौ बुझे सर बुझे ल अब त्यो एनएक्सएच भन्ने गएर हेरेको त्यो एनएक्सएच मा चाहिँ यसरी प्यारामिटर दिएको छ र त्यहाँ गएर हेर्यो भने प्लास्टिक सेक्सन मोडुलस हामीलाई चाहिएको थियो 1179 अब यो भन्दा ठुलो हेर्ने कि सानो हेर्ने कि यही हेर्ने भन त पाइए त यही हेर्ने हो तर यसभन्दा ठुलो हेरे पनि हुन्छ अलिकति सानो हेरे पनि हुन्छ किन यो त हामीले 20% त बढाएको भ्यालु 20% को ठाउँमा मैले 10% गर्न पनि त सक्थे 12% गर्न पनि त सक्थे कति भन्दा सानो चाहिँ हुनु भएन 1983 भन्दा सानो हुन चाहिँ भएन यो भन्दा ठुलो जुन भयो पनि भयो त्यही भएर यहाँ गएर स्टिल टेबल हेरे आइएस एचबी 350 को हेरेको 1213 रहेछ आइएस एमबी 400 हेरेको कति रहेछ 1167 फेरि किन जेडी नहेरेको यो इलास्टिक सेक्सन मोडुलस हो हामीलाई हेर्नु छ जेडपी प्लास्टिक सेक्सन मोडुलस यहाँ हेरेको त 1176 रहेछ अनि 79 को नजिकको भएर 1213 जानु भन्दा 1176 नै ठीक होला भनेर मैले कति लिए 1176 लिए
1176 लेखिसकेपछि कति आयो त? नाउ सेलेक्ट ISMB 400 @ 61.5 kg/m सेलेक्ट सेक्सन गरे, जसको ZPZ भनेको ZP को भ्यालु चाहिँ 1176 छ। त्यो चाहिँ रिक्वायर्ड सेक्सनको भ्यालु भन्दा ठुलो छ। यहाँ यसलाई चाहिँ ग्रेटर देन भनौँ, ग्रेटर देन ZP रिक्वायर्ड भन्दा ठुलो छ। सो ओके भनेर भन्ने कुरा। कसैलाई केही काम छ, समस्या छ कसैलाई यहाँसम्म? अब समस्या छ कसैलाई? छैन सर। छैन। ल अब हामीले सेल वेट कति मानेका थियौँ एकचोटि सम्झ त? गामा इन्टु थिकनेस, गामा इन्टु 5%। 5%। गामा इन्टु थिकनेस त स्ल्याब हो। 5% मानेका थियौँ। 5% भनेको हामीले कति निकालेका थियौँ याद छ? सम्झेको छ भने 0.8 निकालेका थियौँ, हो कि होइन? सेल वेट 0.825 आएको थियो, घटाएर 0.8 लेखेका थियौँ, याद छ? सर छ। अब हेर त हाम्रो यसको वेट चाहिँ कति हुँदो रहेछ? जब सेक्सन सिलेक्सन गर्छु यसको वेट आउँदो रहेछ। हेर त 61.5 kg/m। अब यसको वेट निकालौँ है। 61.5 रेड लाउनको अर्थ यो युजै निकालेर देखाउनु पर्छ भन्ने चाहिँ छैन, तर निकाल्दा राम्रो। 61.5 × 9.81 / 1000 गरे, त्यो गर्दाखेरि आयो 0.603 kN/m। हामीले कति गरेका थियौँ? 0.8 भनेको अर्थ लोड हामीले बढी डिजाइन गरेका छौँ, कम त भएको छैन नि, हैन र? कम भएको छ र? कम भएको भए पो मुभमेन्ट बढ्ला भन्ने समस्या हो। त्यो हामीले मानेको भ्यालु थोरै भएको भए पो एक्चुअली धेरै लोड भएको भए पो हामीले डिजाइन गर्यो भन्दा धेरै मुभमेन्ट आउला भन्ने हुन्थ्यो। तर यहाँ त के भयो? हामीले मानेको भन्दा भ्यालु के आयो त? सानो आयो। त्यो कारणले गर्दाखेरि हामीले ओके भनेर राख्यौँ। यदि यसको ठाउँमा चाहिँ 1 kN/m आइदिएको भए मैले के निकाल्थेँ? मुभमेन्टको भ्यालु बढाइदिन्थेँ, एक्चुअल मुभमेन्ट चाहिँ नयाँ निकाल्थेँ। तर यो फेरि एक्चुअल मुभमेन्ट नयाँ निकालेर यो सेक्सन सिलेक्सन चाहिँ नयाँ गर्नुपर्छ, होइन। सेक्सन सिलेक्सन त्यही नै हुन्छ, तर फाइनल MU को भ्यालु चाहिँ नयाँ चेन्ज हुन्थ्यो। कुरा बुझ्यौ मैले भनेको? त्यो समस्या कहिले पनि कन्सिडर गर्नु पर्दैन। यदि तिमीहरूले 5% इन्क्रिज गर्यो भने जहिले पुग्छ, 3 देखि 5% मै आउँछ जहिले स्टिकमा। ओके, नट रिक्वायर्ड टु चेन्ज। अब जाम तल, यसका प्रपर्टी के छ अनि फर्मुला अझै त सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने त बाँकी छ। ल एकदमै सजिलो छ, अलिकति लेन्दी चाहिँ लेन्दी छ, तर सजिलो चाहिँ सजिलो छ। ल अब जाम द प्रपर्टी त यो त सबै टिपेको भ्यालु हो। डेप्थको भ्यालु यति हुन्छ, फ्ल्यान्जको भ्यालु यति हुन्छ, एरिया यति छ, थिकनेस अफ फ्ल्यान्ज यति छ, वेब थिकनेस यति छ। यही सबै दिएको छ यहाँ हेर है। वेबको थिकनेस अफ फ्ल्यान्ज 16 mm, वेबको थिकनेस 8.9 mm, थिकनेस अफ विड्थ अफ द फ्ल्यान्ज 140, डेप्थ 400, एरिया यति, जेडपी यति, जेडी यति, सबै दिएकै छ। जे दिएको छ त्यही भ्यालु मैले टिपेको मात्र हो, अरु केही गरेको छैन। अब त्यसपछि अब जानु पर्यो क्लासिफिकेसन अफ द सेक्सन। किन बीटा बी जेडपी एफवाई भाइ गामा एम नट हाम्रो फर्मुला त एमडी निकाल्ने। अब त मैले त्यो प्लास्टिक हुन्छ भनेर भन्न पाउँछु। अब गफ दिन पाउँछु। सेक्सन आइसकेपछि त्यो सेक्सन चाहिँ प्लास्टिकमा पर्छ कि कम्प्याक्टमा पर्छ कि सेमी कम्प्याक्ट छुट्याउनु पर्यो कि परेन? अब पनि मैले बीटाको भ्यालु 1 हुन्छ भनेर मान्न पाउँछु र? सेक्सन आइसकेपछि मैले मानेको चिजलाई पहिला भेरिफाई गर्नुपर्छ। मैले मानेको चिज हो भनेर त्यसमा भेरिफिकेसन चाहिन्छ। भेरिफिकेसनको लागि चाहिँ मैले के गराउनु पर्यो? त्यसको क्लास छुट्याउनु पर्यो। त्यो प्लास्टिक हो कि कम्प्याक्ट हो कि सेमी कम्प्याक्ट हो। यदि प्लास्टिक र कम्प्याक्ट भयो भने बीटाको भ्यालु 1 हो, सेमी कम्प्याक्ट भयो भने त बीटाको भ्यालु 1 त होइन। त्यही भएर त्यो छुट्याउनु पर्यो फर्स्ट काम। ल्याएर त्यो छुट्याउनको लागि हामी स्टिल टेबलमा गयो, के अरे स्टिलमा गयो, स्टिलको कोडमा गयो। 800-2007 को कति टेबल नम्बर 2। त्यो टेबल नम्बर 2 मा एकचोटि मैले कोडमै पनि लैदिन्छु तिमीहरूलाई युज टु होला भनेर। टेबल नम्बर यदि 2 मा गयो भने कस्तो छ त टेबल नम्बर 2 त यस्तो पो रहेछ। टेबल नम्बर 2 यस्तो छ। टेबल नम्बर 2 मा दुईटा तरिकाले चाहिँ हामीले यहाँ छुट्याउनु पर्ने हुन्छ त्यसको क्लासिफिकेसन। एउटा चाहिँ कम्प्रेसन फ्ल्यान्जलाई हेरेर, एउटा फ्ल्यान्जलाई हेरेर कम्प्रेसन फ्ल्यान्जलाई, अर्को चाहिँ न्युट्रल एक्सिस एट द मिड डेप्थ भन्ने, यो भनेको वेभलाई हेरेर।
एउटा वेबको आधारमा र अर्को फ्ल्यान्जको आधारमा चाहिँ हामीले त्यसको सेक्सन छुट्याउने हो है। अब यहाँ दुईटा छन्, एउटा रोल्ड सेक्सन छ, अर्को वेल्डेड सेक्सन छ। यदि हामीले सिधै स्टिल सेक्सन युज गर्यो भने त स्टिल सेक्सनलाई हामीले भन्छौँ रोल्ड सेक्सन। भने वेल्डेड सेक्सन भनेको कस्तो त उसो भए भने यदि मैले आई सेक्सन बनाउनु पर्यो भने एउटा प्लेट यसरी राख्ने, अर्को प्लेट भर्टिकली राख्ने, अर्को प्लेट होरिजेन्टली राख्ने, यसरी पनि त आई बनाउन सक्छु। यसरी आई बनायो भने यसरी वेल्डिङ गरेर मैले आई बनायो भने यो वेल्डेड सेक्सन भयो, वेल्डेड सेक्सन भयो। तर फ्याक्ट्रीबाटै बनेको आई लिएर आयो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ रोल्ड सेक्सन। भने हामीलाई अहिले हेर्नुपर्ने भनेको एउटा यो लाइन छ, यो लाइन छ, अर्को लाइन चाहिँ यो लाइन छ। वेबको लागि चाहिँ यो लाइन हेर्नु पर्यो, वेबको लागि, र फ्ल्यान्जको लागि चाहिँ यो लाइन हेर्नु पर्यो। ओके, अब यो दुईटा अनुसार कसरी क्लासिफाई गर्ने त भन्दा यहाँ चाहिँ दुईटा रेसियो निकाल्न भनेको छ, B/TF को रेसियो र D/TW को रेसियो। अब यो B भनेको त TF भनेको त थिकनेस अफ फ्ल्यान्ज बुझ्न सकिन्छ, TW भनेको वेब भनेर बुझ्न सकिन्छ। यो B र D भनेको चाहिँ के हो त, B र D भनेको चाहिँ के हो त, यो दुईटा त चाहियो नि। B र D के हो त भन्नालाई यसभन्दा पछिल्लो पेज लेखिदिएको छ, त्यहाँ यसभन्दा पछाडिको पेज दिएको छ। ल हेर आई सेक्सनमा B भनेको कति रहेछ हेर त, B भनेको कति रहेछ, यहाँदेखि यहाँसम्मको लेन्थको आधा, विड्थ अफ द फ्ल्यान्जको आधा, BF/2 को आधा B रहेछ। D भनेको कति रहेछ, टोटल डेप्थमा यहाँदेखि यहाँसम्मको टोटल डेप्थ, यसलाई H भन अथवा क्यापिटल D भन, जे भन, D माने पनि भयो H माने पनि भयो, त्यो कोडमा जे मानेको छ त्यही मान। D माइनस माथिको फ्ल्यान्ज र तलको फ्ल्यान्ज घटाएको छ, यो फ्ल्यान्ज भन्दा बाहेकको मात्र भनेको छ। D-2 टाइम्स TF, D-2 टाइम्स TF वेब हो त्यो है, वेब हो D-2 टाइम्स TF, D-2 टाइम्स TF है। अब कुनै किताबहरूले तिमीहरूलाई चाहिँ यहाँ चाहिँ अलिकति मैले त्यो तिमीहरूलाई क्लियर मात्र गराउनु खोजेँ। यहाँ चाहिँ हामीले ठ्याक्कै आई सेक्सन चाहिँ यस्ता हुँदैन है, मैले पहिला पनि तिमीहरूलाई क्लासमा पनि यो कुराहरू गरेको थिएँ। आई सेक्सन यस्तो सार्प एज हुँदैन, स्ट्रेस एलोकेट हुन्छ भनेर हामीले यहाँ राउन्ड बनाइदिएका हुन्छ, यसरी राउन्ड गरिदिएका हुन्छ, यसरी राउन्ड गरिदिएका हुन्छौँ। यो राउन्ड गरिदिइसकेपछि एक्चुअली वेब त यहाँबाट पो सुरु हुन्छ, वेब त यहाँबाट पो सुरु हुन्छ भनेर कुनै यो र रेडियस छ नि, यो रेडियस पनि घटाइदिएर D-2 टाइम्स TF र यहाँको रेडियस हुन्छ R भनेर 2 टाइम्स R पनि घटाइदिएको हुन्छ। तर यो घटाइदिएको छ भने पनि ठिकै छ, तर नघटाए पनि केही हुन्न भनेर बुझ्ने। त्यसले सानसाना कुराहरूमा डिजाइनलाई फरक पार्दैन, सानसाना कुराले डिजाइनलाई फरक पार्दैन। यहाँ थोरै यहाँ चाहिँ यस्तो कर्भ बनाएको हुन्छ, त्यही भएर कर्भलाई मैले घटाइदिन्छु, त्यो त फ्ल्यान्ज नै पर्छ, कर्भलाई त मैले वेब मान्दिनँ भनेर मान्यौ भने चाहिँ त्यो माथितिर फ्ल्यान्जतिर पार्यो भनेर मान्न पाउँछौ। होइन त कर्भ भनेको फ्ल्यान्जको पनि वेबको पनि, वेबमा पनि कन्सिडर गरौँला, अहिले फ्ल्यान्जमा चाहियो भने फ्ल्यान्जमा पनि कन्सिडर गरौँला भनेर मान्छौ भने चाहिँ त्यति बेला डेप्थ भनेको चाहिँ के हुने भयो, D माइनस अथवा H-2 टाइम्स थिकनेस अफ फ्ल्यान्ज। 2 टाइम्स थिकनेस अफ फ्ल्यान्ज किन, माथिको थिकनेस र तलको थिकनेस घटाएको, टोटल हाइटमा तल र माथिको थिकनेस घटाएको। र अब कसले नबुझ्ने हेर त, अब नबुझ्ने को हुन्छ, यति बुझाएपछि यही कुरा मैले यता र यता दुईटा यही राखिदिएको छु कि सजिलो होस्। यो एउटा फोटो राख्ने, यो एउटा फोटो राख्ने, हेर त। सर बेला बेलामा ल्यागिङ आइरह, नेट सक्यो कलेजको, हजुर बेला बेलामा ल्यागिङ आइरह सर, क्लियर ल्याइराखेन साउन्ड। ल ल अब एकैछिन, ल छिटो आइदा स्वाट, ल मैले ताने नेटलाई, अब एकदम फास्ट आउँछ। ल हेर है, अब यहाँ फर्मुलामा हेर त, B/TF को भ्यालु चाहिएको छ, B/TF को भ्यालु चाहिएको छ, B/TF को भ्यालु चाहिएको छ। B भनेको कति रे, B भनेको कति रे, यहाँ हेर त फिगर, मैले त्यही कोडकै फिगरलाई यता ल्याइदिएको है तिमीलाई हेर्न सजिलो होस् भनेर। B भनेको टोटल BF/2 हो, त्यही गरेँ हेर त। मलाई B/TF को भ्यालु चाहिएको छ, B भनेको BF/2 हो, डिभाइड बाई TF को ठाउँमा TF भयो, त्यो भनेको B/2 टाइम्स TF भयो। त्यो भनेको BF को भ्यालु 140 छ, BF को भ्यालु 140 छ, डिभाइडेड बाई 2 इन्टु TF को भ्यालु कति दिएको छ, TF को भ्यालु सेक्सन चुज गर्दाखेरि कति थियो, थिकनेस अफ फ्ल्यान्ज कति थियो, कति 16, राख्दाखेरि कति आयो 4.38। भने यहाँ कम्पेरिजन गर्नलाई प्लास्टिक हुनको लागि कति हुनुपर्ने छ, 9.4 E भन्दा सानो हुनुपर्ने छ प्लास्टिक हुनको लागि, 9.4 E भन्दा सानो हुनुपर्ने छ प्लास्टिक हुनको लागि। E भनेको कति,
तिमी बेला कसैले भन्नु पर्दैन होला सायद 250/Fi को पावर 1/2 है हामीले स्टिलमा अगाडि कम्प्रेसनमा पनि युज गरेका थियौँ यही कोडमा पनि दिएको छ यहाँ पनि है त्यो भनेको 1 आउने भयो 1 आएपछि 9.4 भन्दा यो भ्यालु के भयो सानो भयो 9.4 भन्दा सानो भएको हुनाले यो प्लास्टिक पर्यो यसले भन्न खोजेको के हो 9.4 सम्मको लागि प्लास्टिक 9.4 भन्दा ठुलो 10.5 सम्मको लागि कम्प्याक्ट 10.5 भन्दा ठुलो 15.7 सम्मको लागि सेमी कम्प्याक्ट 15.7 भन्दा बढी आयो भने चाहिँ के भयो त त्यो सिलिन्डर भयो जुन चाहिँ डिजाइन गर्न पाइँदैन त्यही भएर यहाँ सिलिन्डर भन्ने चाहिँ छैन कुरा बुझिन्छ ल अब सेकेन्ड केस भनेको d/tw चाहिएको छ d/tw d भनेको के चाहिँ d भनेको हेर त टोटल डेप्थमा तल र माथिको थिकनेस अफ फ्ल्यान्ज घटाउने टोटल डेप्थमा थिकनेस अफ फ्ल्यान्ज घटाए d/tw त्यो राख्दाखेरि आयो 41.34 त्यो पनि कति भन्दा सानो आयो 84 भन्दा सानो आयो फर्स्टले पनि प्लास्टिक बन्यो सेकेन्डले पनि प्लास्टिक बन्यो दुईटैले प्लास्टिक बनेको हुनाले सेक्सन मेरो प्लास्टिक भयो पहिले काहीँ के हुन सक्छ फर्स्टले चाहिँ प्लास्टिक भन्दिने सेकेन्डले चाहिँ कम्प्याक्ट भन्दिने हुन सक्छ फर्स्टले प्लास्टिक सेकेन्डले कम्प्याक्ट भन्यो भने मैले यहाँलाई भन्नुपर्छ कम्प्याक्ट जहिले पनि सबैभन्दा राम्रो प्लास्टिक अनि वर्स्ट कम्प्याक्ट त्यो भन्दा वर्स्ट सेमी कम्प्याक्ट हो है यो तल भनेको डिग्रेडिङ अर्डर हो है डिग्रेड हुँदै जाने हो स्ट्रेन्थ घट्दै जाने हो त्यही भएर मैले के माने फर्स्टमा प्लास्टिक आयो सेकेन्डमा पनि प्लास्टिक आयो भने प्लास्टिक नै माने फर्स्टमा प्लास्टिक सेकेन्डमा कम्प्याक्ट आयो भने हामीले कम्प्याक्ट मान्नु पर्यो फर्स्टमा कम्प्याक्ट सेकेन्डमा सेमी कम्प्याक्ट आयो भने सेमी कम्प्याक्ट मान्नु पर्यो जहिले पनि लोअर भ्यालुतिर सेक्सनलाई मान्ने हामीले त किन एउटा प्लास्टिक पनि हुन्छ कम्प्याक्ट पनि हुन्छ भनेर त डिजाइन गर्न पाउँदैनौँ कि त कम्प्याक्ट मान्नुपर्छ कि त सेमी कम्प्याक्ट मान्नुपर्छ त्यो हुनाले एउटा मात्र कन्सिडर गर्ने त्यो कन्सिडर गर्दा जहिले पनि ओर्सलाई कन्सिडर गर्ने एकचोटि सर र ख्याल गर त यसले के भनेको छ यहाँ हेर त यो लेखेको हेर त एकचोटि प्लास्टिक र प्लास्टिक भयो भने प्लास्टिक कम्प्याक्ट भयो भने कम्प्याक्ट प्लास्टिक सेमी कम्प्याक्ट भयो भने सेमी कम्प्याक्ट सर अलि बुझेन एकचोटि फेरि भन्नु न सर साउन्ड हरायो साउन्ड सरै हराउनु भयो के को साउन्ड छैन हेर भनेको त कहाँ हराउनु भएको भनेको त्यहाँ हेर एकचोटि दिमागमा राख यो यसले झुकाउँछ क्या तिमीहरूलाई के झुकाउँछ त भन्दा कहिलेकाहीँ प्लास्टिक आउँछ अर्को कम्प्याक्ट आइदिन्छ कि अनि के राख्ने त प्लास्टिक भन्ने कि कम्प्याक्ट भन्ने त्यही कुरा बिग्रियो भने डिजाइन बिग्रियो कि त्यही भएर एकचोटि सोच त के रहेछ जहिले पनि ओर सिनारियोमा राख्ने प्लास्टिक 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 कम्प्याक्ट जहिले पनि अर्डर मिलाउँदाखेरि प्लास्टिक कम्प्याक्ट सेमी कम्प्याक्ट रहेछ सबैभन्दा ओर्स सेमी कम्प्याक्ट भएपछि सेमी कम्प्याक्ट ओर्स जुन आउँछ त्यही मान्दिने सेमी कम्प्याक्ट आयो भने सेमी कम्प्याक्ट मान्दिने कम्प्याक्ट आयो भने एउटा कम्प्याक्ट आइदियो भने कम्प्याक्ट मान्दिने दुईटै प्लास्टिक आइदियो भने प्लास्टिक मान्दिने जुन ओर्स सिनारियो आएको छ त्यसलाई कन्सिडर गर्ने द्याट इज हायर फेलर कन्सिडर गर्ने र सिलिन्डर मस्ट नट डिजाइन भनेर भनेको छ सिलिन्डरलाई चाहिँ डिजाइन गर्ने होइन यो भन्दा बढी आयो भने चाहिँ सेक्सनलाई नै रिपिट गरिदिने सेक्सनलाई हटाइदिने त्यो युज गर्ने होइन कुरा बुझिन्छ ल बुझ्यो है मैले भनेको एउटा सपोज मैले भन्न खोजेको यो फर्स्टको कम्प्याक्ट आयो र सेकेन्डको सेमी कम्प्याक्ट आयो भने के मान्ने भयो यो सेक्सनलाई सेमी कम्प्याक्ट मान्ने है ओर सिनारियोतिर जाने ओके अब फर्मुलामा बिटाको भ्यालु त थाहा पाइयो बिटाको भ्यालु 1 लिन पाइने रहेछ प्लास्टिक आयो बिटाको भ्यालु थाहा पाउँदाखेरि फेरि मलाई टेन्सन के भयो हेर त त्यो कोडको फर्मुला एकचोटि हेरौँ है यो फर्मुला यही थियो मैले माथि जान्छु न त्यो मैले फर्मुलाको लागि यहाँ लिमिटेसन के थियो यो फर्मुला तब मात्र लाउन पाइन्छ यहाँ कन्डिसन लेख्यो व्हेन द फ्याक्टर डिजाइन शियर फोर्स डज नट एक्सिड 0.6 टाइम्स VD 0.6 टाइम्स VD लाई एक्सिड गर्न पाउँदैन युले त्यो तब मात्र यो युज गर्न पाउँछस् भनेर भन्दियो लौ जा भनेपछि मैले यो फर्मुला सिधै युज गर्न पाएँ अब बिटाको भ्यालु आयो भनेर मैले यो फर्मुला युज गर्न पाएँ त पाइन मैले के निकाल्नु पर्यो 0.6 टाइम्स VD लाई एक्सिड गर्छ कि गर्दैन त भ्यूले त्यो भ्यालु चेक गर्नु पर्यो त्यही भएर मैले शियर चेक गरेँ त्यो बेन्डिङ चेक गर्नभन्दा पहिल्यै मैले शियर चेक गरेँ
सियर चेक गर्नको लागि तर सियर बिटाको चेक भ्यालु गर्नको पनि लागि चेन्ज भएपछि फेरि पहिलाबाट गर्नु पर्थ्यो। फेरि फेल भयो भने यो सबै रिपिट गर्नुपर्ने छ। अझै हाम्रो सेक्सन पास छ कि छैन भन्ने थाहा छैन। कुरा बुझ्दैछौ? बल्ल अङ्गी त मैले बिटाको बिटामै 1 फेल भएपछि फेरि माथिबाट सुरु गर्नु पर्थ्यो कि के हुन्थ्यो सर? बिटामै फेल हो। भएपछि सेमी सेकेन्ड फेल कम्पाइल भएपछि यो यस्तो बिटा भ्यालु चेन्ज हुन्थ्यो। बिटाको भ्यालुबाट नयाँ निकाल्नु पर्यो यहाँबाट। सेक्सन चुज गरेकोबाट यो काम फेरि रिपिट गर्नु पर्यो। त्यही भएर यो अलिकति लेन्दी छ। सेक्सन फेल भयो भने अलिकति रिपिट धेरै गर्नुपर्ने छ। किन? बीचमा नचाहिएको चिज बेन्डिङ चेक गर्दै थिएँ, बीचमा घुस्यो के? बेन्डिङ चेक गर्नलाई बीचमा घुस्यो के घुस्दियो? सियर घुस्दियो। के घुस्दियो हेर त? सियर घुस्दियो कि यो नचाहिएको चिज सियर घुस्दियो। अब सियरलाई त मैले कन्सिडर गर्नु पर्यो नि। 0.6 टाइम्स भिडी भएन भने त फेरि त्यो फर्मुला लाउनै पाइन्न। कुरा बुझ्यौ? कुरा बुझ्यौ? अझै मलाई त्यो सेक्सन चाहिँ पुगेको छ कि छैन थाहा नै छैन। अझै म गर्दैछु, सियर निकाल्दैछु। सियर निकालिसकेपछि 0.6 टाइम्स भिडी पनि आयो भने मात्र मैले त्यो फर्मुला युज गर्न पाएर मैले सेक्सन पुग्छ पुग्दैन भन्न पाउनेवाला छु है। एकचोटि गरेको हेर अनि नबुझ्ने कोही पनि हुँदैन। त्यो आत्तिनु पर्दैन। चेक फर सियर। सियर चेक गर्नको लागि मैले ब्याटर्नको डिजाइनमा पनि भनेको थिएँ। यो 8.4 मा छ भनेर ल्याएर त डिजाइन सियर भ्यू निकाल्न, भ्यू डिजाइन सियर फोर्स भ्यू को भ्यालु त 107 हामीले निकालेको छौँ WL/2 गरेर। अब भिडी को भ्यालु कति आउँछ त भनेर निकाल्नु पर्यो। भिडी को भ्यालु भनेको यहाँ लेखिदिएको छ, भी शुड बी लेस देन अर इक्वल्स टु भिडी भनेको भिडी भइहाल्यो। भिडी भनेको चाहिँ के हुन्छ? VN/γ/m0 हुन्छ। फेरि VN भनेको कति हुन्छ? VP सितै इक्वल हुन्छ। VP भनेको कति हुन्छ? ABFY/√3 हुन्छ। भनेपछि सबैलाई कम्बाइन गरेर त के हुँदो रहेछ? भिडी भनेको VN भनेको VP, VP/γ/m0, VP भनेको ABFY/√3 हुने भयो। भनेपछि ABFY/√3 γ/m0 भनेको चाहिँ भिडी हुँदै रहेछ। कसैलाई केही कन्फ्युज छैन। अब त्यति भएपछि अब हेर त FY को भ्यालु त FIW भनेको W लेखेको भनेको OF भन्न खोजेको। OF भने स्टिलकै हो, स्टिल प्लेटकै हो। त्यो भनेको 250 भइहाल्यो। γ/m0 को भ्यालु कति भनेर सायद कसैलाई पनि टाउको दुखाइ छैन होला। 1.1 √3 सबैलाई थाहा छ। अब यहाँ थाहा नभएको भनेको AB हो। यहाँ थाहा नभएको प्यारामिटर भनेको AB हो। अब यो AB को भ्यालु चाहिँ कति लिने त भन्दा यही कोडले लेखिदिएको छ। रोल्ड सेक्सन यदि लिन्छौँ भने, रोल्ड सेक्सन लिन्छौँ भने त्यसको भ्यालु कति लिने? H × TW लिने। H भनेको कति? अघि पनि मैले भने H भनेको कति रे? H भनेको कति? टोटल डेप्थ। यहाँदेखि यहाँसम्मकोलाई H मान्छ है। यहाँ यो र यो घटाएकोलाई यसलाई के मानेको थियो? अघि D मानेको थियो। हामीले लिएको स्टिल सेक्सन यदि हामीले युज गर्छौँ भने त्यति बेलामा AB भनेको चाहिँ H × TW गर्ने। अहिले H लाई चाहिँ मैले सिम्बलमा चाहिँ क्यापिटल D लेखेको हुनाले मैले के लेखेँ? D × TW × FY/√3 γ/m0। डेप्थको भ्यालु कति छ? 400। TW को भ्यालु कति छ? 8.9। FYW को भ्यालु कति छ? 250। √3 भयो 1.1 गर्दाखेरि आयो 46125 यो किलो न्युटन हैन न्युटन। त्यो भनेको 467.125 नै 128 रहेछ होला सायद। 128 किलो न्युटन। त्यो त 107 भन्दा त ठुलो आयो। तर मलाई सियरमा त पुग्यो। तर मलाई यहाँ सियरमा पुग्छ कि पुग्दैन भन्ने कन्डिसन भन्दा पनि यहाँ हेर त हेन्ड सेक्सन चाहिँ एडुकेट सियरमा त पास भयो। क्यापेसिटी मेरो यत्रो आयो। जम्मा क्यापेसिटी चाहिएको थियो जम्मा 100 छ। मलाई त त्यो भन्दा पनि अझै इम्पोर्टेन्ट कुरा त के थियो? सियरमा पास त होला। पास भन्दा पनि मलाई टाउको दुखाइको विषय के हो? 0.6 भिडी चाहिँ के हुन्छ भन्ने हो कि हैन भन त? हो कि हैन भन त? कुरा बुझेनौ? यो फर्मुला लगाउनको लागि एकचोटि सुन त। यो फर्मुलाले चेक गर्न पहिला त हामीले त क्यापेसिटी पुग्यो कि पुगेन भनेर त ट्रायल गरेको सेक्सन मिल्यो कि मिलेन भन्नलाई त यो फर्मुला लाउनु पर्यो नि पुग्यो कि पुगेन भनेर चेक गर्नलाई। यो फर्मुला लाउनलाई यो कन्डिसन मिल्नुपर्छ। यो कन्डिसन नआइकन यो फर्मुला युजै गर्न पाइन्न त मैले पहिला यो निकाल्नु पर्यो। यो निकाल्नको लागि मैले पहिला भिडी निकाल्नु पर्यो। भिडी निकाले फर्मुला जे दिएको छ त्यही युज गर्ने। भिडी निकाले। भिडी निकालेर मात्र पुगेन। भिडीमा त सेप त भयो तर सेप मात्र भएर भएन। 0.6 टाइम्स भिडी चाहिँ के हुन्छ भनेर निकाल्नु पर्यो। यहाँ ओभरल्याप भएछ। ल 0.6 टाइम्स भिडी कति हुन्छ निकाल त। कति निकाल्दा रहेछ? कति हुने भयो? 0.6 × 167.128 कति आयो भन त? 280.27 280.27 किलो न्युटन।
यो भ्यालु भनेको 0.6 टाइम्स VD के भन्दा ठुलो आयो? U को भ्यालु भन्दा ठुलो आयो कि आएन भन्न त? U को भ्यालु जम्मा कति छ? कति छ? 107 107 भनेपछि यो कन्डिसन मिल्यो कि मिलेन? अब एकचोटि पढौँ है। When factor design shear force VU does not exceed भनेको सानो हुनु पर्यो के भन्दा 0.6 टाइम्स VU भन्दा के रे VD भन्दा कन्डिसन मिल्यो कि मिलेन? कन्डिसन मिल्यो कि मिलेन? अब मजाले मजाले मिल्यो। भुसाल बुझ्यो? अहिले फेरि भुसालले बुझेन भन्छ फेरि लास्टमा। बुझ्यो कि बुझेन? बुझे सर बुझे बुझे ल अब यो कन्डिसन मिल्यो भने बल्ल यो फर्मुला युज गर्न पाइयो। अब मैले यो फर्मुला निकालेँ। MD को भ्यालु बीटा B ZP FY बाइ गामा M नट। बीटा B को भ्यालु आयो, ZP को भ्यालु दिएकै छ कोडले कति 1176.18 त्यो CM किप थियो MM किपमा लिएर जानको लागि 10 पावर 3 FY को ठाउँमा 250 डिभाइड बाइ गामा M नट को ठाउँमा 1.1। ल यति त आइहाल्यो। अब यति आइसकेपछि MD को भ्यालु कति आयो त? MD को भ्यालु निकाले। MD को भ्यालु निकाले हेर त। MD को भ्यालु 267.31 इन्टु 10 को पावर 6 न्युटन पर एमएम स्क्वायर आयो। तर त्यहाँ तलतिर पनि के लेखिदिएको छ त? पहेँलो राखेको ठाउँमा हेर त। कोड युज गर्न कस्तो गाह्रो छ हैन? ओकिल जस्तो हुनुपर्छ। केही त छुटेन भनेर ख्याल गर्नुपर्छ त्यहाँ। To avoid the irreversible deformation under the serviceability load, MD shall be less than 1.2 into JD FY by gamma M naught in case of simply supported. यदि simply supported beam तिमीले डिजाइन गरेको हो भने त्यो भ्यालु चाहिँ 1.2 JD FY by gamma M naught भन्दा बढी हुन चाहिँ पाउँदैन। यो भन्दा सानो हुनुपर्छ, ठुलो हुनु चाहिँ हुँदैन। यदि ठुलो आयो भने ठुलो लिन चाहिँ पाइँदैन भनेर भन्यो। एन्ड 1.5 टाइम्स यो भ्यालु फर के को लागि? क्यान्टिलिभर। यदि क्यान्टिलिभर बिम डिजाइन गरेको छ भने यो हुन भन्दा ठुलो हुन पाइँदैन। सिम्पली सपोर्टेड छ भने 1.2 भन्दा बढी हुन पाइँदैन। अहिले हामीले डिजाइन गरेको त सिम्पली सपोर्टेड हो भने सिम्पली सपोर्टेडको लागि कति 1.2 जेडी एफवाई बाइ गामा एम नट भन्दा बढी हुन पाइँदैन भनेपछि त त्यो भ्यालु पनि निकाल्नु पर्यो। बढी पो भइदिने हो कि फेरि भनेर निकाले मैले 1.2 जेडी। जेडी को भ्यालु यहाँ हेर त सेक्सनमा कस्तो मजाले दिएको छ। जे इलास्टिक हुन त तिमीले सम्झेको पनि छ होला। यहाँ दुईटा थिए, एउटा इलास्टिक सेक्सन मोडुलस जेडी र अर्को जेडपी। हेर त कति दिएको छ 1020 सीएम किपमा। यी अघिको 1176.18 यहाँबाट आएको है। 1176.18 सीएम किप थियो इन्टु 10 पावर 3 किन एमएम किपमा लिएर जानलाई भने 1020। अब नबुझ्नेको 1.2 इन्टु 1020 इन्टु 10 पावर 3 इन्टु 250 डिभाइड बाइ 1.8 त्यो गर्दाखेरि आयो 278। 278 भन्दा यो भ्यालु ठुलो आइदिएको भए मैले 278 लिनु पर्थ्यो। यो कोडले भने अनुसार सानो आइदियो भने सानो नै लिने। त्यो भन्नु पर्छ एमडी भनेको के रहेछ? यो दुईटा मध्येको सानो जुन हुन्छ त्यही रहेछ। हेर त यसलाई एक्सिड गर्न पाउँदैनको अर्थ त्यही हैन र? हेर त लोजिक, यसलाई बुझ त यसको लोजिक। यसको भ्यालु सानो आइदियो भने सानै लिने, ठुलो आइदियो भने चाहिँ यो भ्यालु लिने भन्नुको अर्थ त दुईटा मध्येको सानो जे छ त्यही लिने भने जस्तै त भयो नि। त्यही भएर मिनिमम अफ MD1 MD2 को भ्यालु मिनिमम भ्यालु लिए। त्यो लिँदाखेरि 267.31 आयो। हामीलाई चाहिएको फ्याक्टर बेन्डिङ मोमेन्ट थियो जम्मा कति 223 थियो। मजाले पुग्यो। सेक्सन रिपिट गर्नु परेन र स्ट्रेन्थ हेर्यो भने धेरै बढी पनि भएको छैन। कस्तो आनन्द। हेर त 40-50 एमएम के रे किलोन्युटन मात्र बढी आयो। त्यो भनेको 20% भन्दा भित्रै छ। मजाले सेक्सन पुग्यो। कुरा बुझियो? अब कुरा बुझियो? अब यदि फेल भइदिएको भए के हुन्थ्यो? फेल भइदिएको भए के हुन्थ्यो? नयाँ सेक्सन चुज गर्थे। कहाँबाट रिपिट गर्थे? हेर कहाँबाट रिपिट गर्थे? कहाँबाट नयाँ सेक्सन लिएपछि के बीटा र टीएफ को भ्यालु त्यही रहन्छ र बी बाइ टीएफ को भ्यालु त्यही रहन्छ र? सेक्सन लिएपछिको काम भनेको त यो काम हो। यो काममा नयाँ सेक्सन राख्यो भने त यो प्यारामिटरहरु त सबै चेन्ज हुन्थे। यहाँबाट रिपिट गर्थे। फर्स्टमा क्लासिफिकेसन अफ द सेक्सन गर्थे, बी बाइ टीएफ र डी बाइ टीडब्ल्यू निकाल्थे फर्स्ट स्टेप, फेरि भिडी निकाल्थे, फेरि 0.6 टाइम्स भिडी निकाल्थे, अनि यो फर्मुला लाउन पाइन्छ कि पाइँदैन भनेर फेरि क्यापेसिटी निकाल्थे। यति स्टेप चाहिँ रिपिट गर्नलाई अलिकति के छ धेरै टाइम लाग्नेवाला छ। त्यही भएर त मैले तिमीहरूलाई भनेको छु त सुरुमै 15% राखिदियो। कुरा सकिहाल्यो नि। कुरा बुझ्यौ? कुरा बुझ्यौ हाकिमहरु? बुझ्यो सर बुझ्यो। ल अब
सियर त पास भइसक्यो, सियरलाई फेरि चेक गरिरहनु त परेन। 0.6 VD भन्दा त सानो छ भनेपछि त VD भन्दा त अभियसली सानो भइसक्यो। अब सियरलाई चेक गरिसकेपछि बीममा नेक्स्ट चेक गर्नुपर्ने भनेको डिफ्लेक्सन हो है। इक्जाममा हामीले नेक्स्ट चेक गर्नुपर्ने भनेको डिफ्लेक्सन हो। अब डिफ्लेक्सन चेक गर्नलाई तिमीहरूले थाहा नै छ, डिफ्लेक्सन चाहिँ लिमिट स्टेट अफ कोल्याप्स कि लिमिट स्टेट अफ सर्भिसिएबिलिटी रे? केमा राखिन्छ यो? अब कसैले भन्दैन। सर्भिसिएबिलिटी। अब एउटाले कोल्याप्स भन्छ, अर्कोले सर्भिसिएबिलिटी भन्छ। अब दुईटामा त एउटा एन्सर त हो नै। यो हामीले पढेका थियौँ भन्ने याद छ कसैलाई? योभन्दा अघिल्लो सेममा पढेको थियौँ सर, लास्टतिर। अघिल्लै सेममा पढेको थियो जस्तो लाग्छ, एसएस सरले पढाउनु भयो। सर्भिसिएबिलिटी लिमिट स्टेट अफ कोल्याप्स भन्ने त एसएसहरुले नपढाउनु पर्ने हो, त्यो त डिजाइन सब्जेक्टमा मात्र आउँछ। हामीले क्लासको फर्स्ट क्लास त्यही पढेका थियौँ। क्लास त भन्नुभएको थियो सर, फेल हुनुभन्दा अगाडि त्यो क्यारेक्टरिस्टिक्स देखाएर फेल हुने कि झ्यापै फेल हुने के भनेर पढाउनु भयो, त्यही हो। त्यति बेला हामीले फर्स्ट इन्ट्रोडक्सन टपिकमै थियो, लिमिट स्टेट के हो, वर्किङ स्ट्रेस के हो, अल्टिमेट लोड मेथड के हो, डिजाइन स्टेप के हुन्छन् हैन, कस्ता कस्ता सेक्सन युज हुन्छन्, लिमिट स्टेट र वर्किङ स्ट्रेसको डिफरेन्स के हो, पढेको हो कि हैन? हेर्नु पर्यो है साथीहरु, हेर्नु पर्यो। अनि डिफ्लेक्सन, भाइब्रेसन, क्रैकिङ भनेका लिमिट स्टेट अफ सर्भिसिएबिलिटी हो। सर्भिसिएबिलिटी भनेको सर्भिसको बेलामा फ्याक्टर लोड आउँछ कि अनफ्याक्टर लोड आउँछ भन त? सर्भिसको बेलामा एक्चुअल लोड भनेको फ्याक्टर लोड हो र? एक्चुअल लोड भनेको फ्याक्टर लोड हो र? होइन। त्यही भएर जहिले पनि सर्भिसिएबिलिटी चेक गर्दाखेरि सर्भिस लोड राख्नुपर्ने हुन्छ, त्यो भनेको अनफ्याक्टर लोड राख्नुपर्ने हुन्छ। एकदमै पोइन्ट राख्ने, यो ध्यान दिने, फ्याट्टै बिग्रिन्छ इक्जाममा यो। त्यही भएर यहाँ हेर त, लिमिट स्टेट अफ सर्भिसिएबिलिटीमा सर्भिस लोड आउने हुनाले मैले यहाँ लोड राख्दाखेरि अनफ्याक्टर लोड युज गर्नुपर्ने हुन्छ। अनफ्याक्टर लोड युज गरेँ, W को भ्यालु 17.3 अनफ्याक्टर्ड हुँदाखेरिको लोड निकाल्ने। माथि 1.5 गर्नभन्दा पहिलाको लोड यति थियो। किलोन्युटन पर मिटर भन्नु र न्युटन पर एमएम भन्नु एउटै हो। यो सायद युनिट कन्भर्जन सिकाएर त बस्नु पर्दैन। किलोन्युटनलाई न्युटनलाई 1000 ले मल्टिप्लाई गरेर फेरि मिटरलाई एमएम मा लान 1000 ले डिभाइड गरेर क्यान्सल आउट हुन्छ। न्युटन पर एमएम भन्नु र किलोन्युटन पर मिटर भन्नु सेम भयो। डेल्टा म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ सिम्पली सपोर्टेडको? यो पनि कसैलाई सिकाएर बस्नु पर्दैन। सायद सरले टिम्बरमा पढाउनु पनि भयो होला, स्टिल कोडमा चाहिँ दिएको छैन। टिम्बर कोडमा यो डिफ्लेक्सन यति हुन्छ भनेर दिएको पनि फर्मुला पनि दिएको छ है। तर यो हामीले थाहा पाउनु पर्ने हुन्छ। कति? 5W_4 डिभाइड बाइ 384 EI। त्यत्रो त्यो मोमेन्ट एरिया मेथड, कन्जुगेट बीम मेथड, कास्टिक ल्यानो मेथड हैन, त्यस्तै डबल इन्टिग्रेसन मेथड, म्याकोलिज मेथड, यही यति एउटा क्लजको लागि निकालेको थियो है। अनि त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। कति? 5W_4 डिभाइड बाइ 384 EI। अब यो यति भ्यालु हुन्छ भने अब यहाँ फर्मुलामा राख त। 5 थाहा भयो, लोड थाहा भयो, स्पान थाहा छ, 384 थाहा छ, ई को भ्यालु थाहा छ। अब आई को भ्यालु कति राख्ने? आई भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया, डिफ्लेक्सन। यहाँ हेर त, स्टिल टेबलमा आई को भ्यालु दिएकै छैन। फेरि NX मा गएर हेर त, आई को भ्यालु भेटाएर त्यहाँ हेर त के दिएको छ। अङ्के हामीले सेक्सन हेरेको ठाउँमा के दिएको छ हेर त, के दिएको छ? वेट दिएको छ फर्स्टमा, एरिया दिएको छ, डेप्थ दिएको छ, BF, TF, TW, RZ, RY, ZX, ZPZ र त्यसको रेसियो। मोमेन्ट अफ इनर्सिया IXX दिएको छ र? छैन। कसरी निकाल्न सक्छौ त्यहाँबाट IXX अथवा IYY? मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौ यति डाटाबाट कसैले? लोजिक लगायो भने निस्किन्छ। केही कुरा चाहिँ दिएको छ जसले तिमीहरूले मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौ। यो युज गर्नुपर्छ भन्ने त छैन, तर तिमीहरूले आफ्नो IQ कति लाउँछौ भन्ने हो। जेडबाट सर, सेक्सनबाट सर, सब गाइरेसनबाट। केबाट? रेडियस अफ गाइरेसन। हो, रेडियस अफ गाइरेसनबाट आउँछ। रेडियस अफ गाइरेसन भनेको त रुट अन्डर I/A हो कि हैन? हो कि हैन? हो सर। एरिया दिएको छ, R दिएको छ भनेपछि I आयो कि आएन?
एउटा अप्सन त्यही हो ठिक भनेर है दिमागलाई चाहिँ चलाउनु पर्छ हेर यहाँ त्यही राखिदिएको छु वी नो आई बाई ए भनेको आर हो त्यो भनेको आर जेड अथवा यसले जेड मानेको छ यक्स माने पनि भयो जे मान आर जेड भनेको चाहिँ किन जेड लिनु पर्यो भन्दा डिफ्लेक्सन कतातिर हुन्छ डिफ्लेक्सन होरिजेन्टलतिर हुन्छ कि भर्टिकलतिर हुन्छ डिफ्लेक्सन कुन एक्सिसमा हुन्छ अलङ दि डेप्थतिर हुन्छ कि अलङ दि विड्थतिर हुन्छ भन्न त डिफ्लेक्सन डिफ्लेक्सन along the depth. लोडको डाइरेक्सनतिर हुन्छ लोडको डाइरेक्सन डेप्थ भएपछि कतातिर हुँदो रहेछ डिफ्लेक्सन डेप्थतिर डेप्थतिरको मोमेन्ट अफ इनर्सिया भनेको के हो आई एक्स एक्स हो अथवा आई जेड जेड हो त्यही भएर हामीले ठुलो मोमेन्ट अफ इनर्सिया लिनुपर्ने हुन्छ र त्यसको भ्यालु भनेको आरजेड लिनु पर्यो ठुलो भ्यालु आरजेड भनेको रुट आई जेड डिभाइड बाई ए भने आई को भ्यालु भनेको आरजेड स्क्वायर इन्टु ए बट हामीलाई मतलब छैन हामीले यस्तो गर्दैनौँ के गर्छौँ हामीलाई अघिको स्टिल टेबलमा नभएको के हो भन त जेड पी जेड को भ्यालु नभएको हो त अरू छ कि छैन यहाँ पढ त हेर त बुद्धि लाउ त हामीलाई के पो नभएको जेड पी को भ्यालु पो नभएको अरू त सबै दिएकै छ त हो कि हैन हामीले कुन चुज गर्यौं भन त उताबाट कुन चुज गरेर आइयो कुन चुज गरेका थियौं आईएसएमबी कति आईएसएमबी कुन चुज गरेका थियौं 400 युज गरेका थियौं आईएसएमबी 400 युज गरे भने त्यसको मोमेन्ट अफ इनर्सिया किन त्यो आरजेड स्क्वायर इन्टु एरिया गर्छौ यही हेर त यसको आईएक्सएक्स को भ्यालु यहाँ दिएकै छ त 20500 भनेर 20500 20500 बुझ्यौ यही दिएकै छ त स्टिल टेबल यहाँ नदिएको त्यही भएर यसलाई हेर्दाखेरि एउटैमा हेर्यो भने चाहिँ त्यहाँ फर्मुला कि त नयाँ निकाल्ने दिमाग लाउनु पर्दो रहेछ मात्र के हो त स्टिल टेबलमा नदिएको जेड पी को भ्यालु हो त्यो बाहेकका बाँकी भ्यालु जे चाहिए पनि दिएको छ जेडी को भ्यालु कहाँ दिएको छ त उसो भए भन्दैनुस् त भनेर भन्यो भने 1020 राखेका थियौ नि हेर त 1020 के राखेको रहेछौ यही जेड एक्स को भ्यालु जेडी भनेको यही हो ए भनेको यो जे दिएको छ यो इलास्टिक सेक्सन मोडुलस दिएको हो यसले जे दिएको छ यो इलास्टिक सेक्सन मोडुलस दिएको हो प्लास्टिक सेक्सन मोडुलस त दिएको छैन प्लास्टिक सेक्सन मोडुलस दिएको छैन अब सायद नबुझ्ने कोही पनि छैन ल अब यति भइसकेपछि त्यहाँबाट मोमेन्ट अफ इनर्सिया पनि आयो त्यो कुरा मैले यहाँ राख्दिएको पनि छु फेरि त्यहाँ भन्दिएको मात्र हैन यहाँ स्टिल टेबलको फेरि यहाँ काटेर यो फिगर राखेर आईएसएमई 400 को भ्यालु 20500 हुन्छ त्यो सीएम पावर 4 मा छ भनेर यहाँ राख्दिएको पनि छु त्यसलाई एमएम पावर 4 मा राखेर युनिट कन्भर्जन गरेर त 5 इन्टु युरियल इन्टु 8300 को पावर 4 डिवाइड बाई 384 ई को भ्यालु यति ई को भ्यालु 2 × 10 पावर 5 आई को भ्यालु यति यो सीएम पावर 4 लाई एमएम पावर 4 मा लान 10 को पावर 4 ले डिवाइड गर्ने फेरि यो मिटरका मिटर ननिकाल्ने है साथीहरुको जहिले पनि युनिट एमएम मा राख्ने डिफ्लेक्सन मिटरका मिटर हुन्छ तिमीहरुले हाम्रो कलेजमा माथिको बीम हेर्दाखेरि के पुरै बाङ्गेको देखेका छौ र छैनौ नि त्यही भएर जहिले पनि डिफ्लेक्सन निकाल्दाखेरि एमएम मै निकाल्ने किन त्यस्तो हुन्छ सपोज 2.6 एमएम आइदिएको भए 0.0026 आउँछ के अनि तिमीहरुले ट्रङ्गेटेड इररलाई काट्दियौ भने त्यो चाहिँ त्यो भ्यालु चाहिँ त्यो सिग्निफिकेन्ट भ्यालु नै डिजिट नै हट्छ त्यो सानो भ्यालु छ भने अब जस्तो यदि अब के भनौं यो कोरोना भाइरसको साइज कति भनेर मिटरमा देखाउन थाल्यो भने देखिन्छ र त्यो हो भने त छैन कोरोना भाइरस भने जस्तो हुन्छ फेरि हैन तर त्यसलाई माइक्रोन अझै त्यसभन्दा सानो युनिटमा जाँदै जाँदै गयो भने त्यो के हुन्छ त्यो चाहिँ एकदमै ठुलो हुन्छ 1000 माइक्रोन भन्न पाइन्छ 1000 भन्दा ओहो कति ठुलो भन्ने जस्तो फिल हुन्छ त्यही भएर हामीले सानो भ्यालु आउँछ भने त्यसको युनिटलाई हामीले के गर्नुपर्ने हुन्छ रिड्युस के रे युनिटमा युज गर्नुपर्ने हुन्छ त्यही भएर हामीले युनिट एमएम मा राखिनु पर्मिसिबलको भ्यालु कति त L/240 कोडले दिएको छ है पर्मिसिबल डिफ्लेक्सन कोडले दिएको छ कहाँ दिएको छ यहाँ स्टिल कोडमा पर्मिसिबल डिफ्लेक्सन maximum value of effective slenderness ratio भयो यसभन्दा पछाडी दिएको छ पर्मिसिबल सम्झे पनि हुन्छ है सम्झे पनि हुन्छ तर मैले त्यति अहिलेलाई यहाँ देखाइदिनु भयो खै कता पर्मिसिबिलिटी है यहाँबाट सुरु भयो डिफ्लेक्सन भन्ने सुरु भयो अब यहाँ दिएको छ है अब तिमीहरुले हामीले कन्सिडर गरेको लोड भनेको त लाइभ लोड डेड लोड खालको हो नि हैन लाइभ लोड डेड लोड चाहिँ सिम्पल स्पानमा
सिम्पल स्पानमा चाहिँ अब केही पनि भनेन भन्दा इलास्टिक क्लाइडिङ भनेर हामीले बुझ्छौँ। इलास्टिक क्लाइडिङ त्यो भयो भने स्पान बाई 240 भनेर यो युज गरे हो अहिले है। अब हामीले यदि ब्रिटल क्लाइडिङ हो भनेर मान्यौँ भने माथिको चाहिँ ब्रिटल नेचरको क्लाइडिङ गरेको छ रुफमा भन्ने खालको मान्यौँ भने चाहिँ त्यति बेला चाहिँ हामीले स्पान बाई त्यो ब्रिटल हो भने त अलिकति बढी बाङ्गियो भने त फुटिहाल्छ नि त त्यो माथिको सपोर्ट गरेको चिज त जसलाई चाहिँ त्यो बिमले अड्डाइराखेको छ अलिकति डिफ्लेक्सन बढी भयो भने त क्र्याक आउन थाल्छ। इलास्टिक भयो भने बाङ्गिन्छ, त्यो बिम बाङ्गियो भने सँगसँगै बाङ्गिन्छ। ब्रिटल हो भने त क्र्याक आइहाल्छ नि, त्यही भएर यसमा डिफ्लेक्सन लिमिट कम छ। केही पनि भन्दैन भने हामीले इलास्टिक ग्लाइडिङ हो भनेर मान्न पाउँछौँ। त्यही भएर स्पान डिभाइड बाई 240 लेखेको त्यो टेबल नम्बर 6 बाट आएको है। अब तलको ल्याटरल लोडहरू केही गरेको छैन र ल्याटरल लोड हेर्नु पनि पर्दैन तिमीहरूले है। ल्याटरल लोड भनेको विन्ड लोड, क्रेन अनि अथवा अर्थक्वेक लोड यति बेला मात्र आउने हो। त्यही भएर तिमीहरूले चाहिँ जहिले पनि एल डिभाइड बाई 240 गर्नु। र कुनै किताबले एल बाई 300 गरेको पनि भेटाउँछौ। त्यो भेटाएको भनेको उसले चाहिँ ब्रिटल क्लाइडिङ कन्सिडर गरेको हो भनेर बुझ्नु। ब्रिटल क्लाइडिङ कन्सिडर गरेको हो भनेर बुझ्नु। त्यही कुरा चाहिँ यो सिम्पल स्पानको लागि, सिम्पली सपोर्टेडको लागि हो। यदि त्यो बिम चाहिँ इक्जाममा फेरि तिमीहरूलाई डिजाइन क्यान्डिलिभर बिम भन्ला, क्यान्डिलिभर बिम भनेपछि बेन्डिङ मोमेन्ट कति हुन्छ भन त? यही क्वेसनमा क्यान्डिलिभर बिम भनेको वा बेन्डिङ मोमेन्ट कति हुन्थ्यो भन त? म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्थ्यो? क्यान्डिलिभर बिमको म्याक्सिमम बेन्डिङ मोमेन्ट भन त? वाकिमहरु यस्तो त नहुन हो। W इन्टु एल यसको बीचमा लाग्थ्यो इक्विभ्यालेन्ट लोड। यहाँदेखि यहाँसम्मको डिस्टेन्स एल बाई 2 अनि W इन्टु एल बाई 2 गर्दा WL स्क्वायर बाई 2 हुन्थ्यो। सियर फोर्स कति हुन्थ्यो त भन्दा सबै लोड यसरी बोक्ने हो। त्यो भनेको WL बाई के अरे WL मात्र हुन्थ्यो सियर फोर्स। बेन्डिङ मोमेन्ट यति हुन्थ्यो। अनि डिफ्लेक्सन निकाल्दाखेरि पनि ध्यान दिनु पर्यो। डिफ्लेक्सन छ भने चाहिँ क्यान्डिलिभरको केसमा चाहिँ डिफ्लेक्सन हेर्यो भने कि त 120 गर्नु पर्यो कि त 150 गर्नु पर्यो। फेरि यो 240 र 200 300 गर्न पाइएन। यति दुईटा कुरा हो तिमीहरूलाई एक्जाममा आउने। तिमीहरूलाई एक्जाममा आउने यति दुईटा कुरा हो है। ठीक छ। अब एकै सरले पढाउँदाखेरि चाहिँ तिमीहरूको स्पानमा चाहिँ यो युज गरिदिन सक्नुहुन्छ पर लिनमा। पर लिनमा चाहिँ 150 र 180 छ भन्नुको अर्थ टेबल नम्बर 6 ले दिने हो भनेर सक्छ डिफ्लेक्सन लिमिट चाहिँ। अब यो फेरि कसरी आउँछ भनेको यो चाहिँ एक्सपिरियन्सबाट आउने हो। हामीलाई थाहा हुँदैन यो कतिबाट पनि एल बाई 240 राख्दाखेरि ठिक हुन्छ भनेर डिराइभ गर्न चाहिँ सकिन्न। यो भनेको चाहिँ एक्सपेरिमेन्टलबाट आउने चिज हो। कतिसम्म चाहिँ हामीले फिजिकल्ली हेर्दाखेरि चाहिँ डिफ्लेक्सन भयो जस्तो फिल गर्न सक्दैनौँ, त्यसरी ड्राइभ हुने हो त्यो चिजहरू। ओके, यति भइसकेपछि डिफ्लेक्सन चेक अब नबुझ्ने कोही पनि छैन। डिफ्लेक्सन चेक पर्मिसिबलको भ्यालु आयो, क्याल्कुलेटेडको भ्यालु आयो। पर्मिसिबलको भ्यालु भन्दा क्याल्कुलेटेडको भ्यालु के आयो हेर त? पर्मिसिबलको भन्दा क्याल्कुलेटेडको भ्यालु 26, पर्मिसिबल 34। ओके भयो। यदि फेल भइदिएको भए के गर्थ्यौ? फेल भइदिएको भए के गर्थ्यौ भन त ल? कतिको दिमाग लाउँछौ? फेल भइदिएको भए के गर्थ्यौ? फेल भइदिएको भए के गर्थ्यौ? फेल भइदिएको भए मैले के गर्दिनँ त यो दुईटा फर्मुला हेर्थेँ पहिला भन्न के WL पावर 4 डिभाइड बाई 384 EI। अब यो दुईटालाई त मिलाउनु छ। एल बाई 240 लाई मैले केही गर्न सक्दिनँ। 8.3 मिटरको स्पानलाई चलाउन पनि सक्दिनँ, 240 लाई चलाउन पनि सक्दिनँ। यो कन्स्ट्यान्ट हो, यसलाई चलाउन मिल्दो रहेछ। अब चलाउन मिल्ने भनेको डेल्टा क्याल्कुलेटेड हो। अब डेल्टा क्याल्कुलेटरलाई हेरेँ 5 लाई चलाउन मिलेन, लोडलाई चलाउन मिलेन, लेन्थलाई चलाउन मिलेन, 384 लाई चलाउन मिलेन, ईलाई चलाउन मिलेन, कन्स्ट्यान्ट हो। आईलाई चलायो भने त कुरा मिल्यो नि। आई त मैले ठुलो सेक्सन लिएँ भने त बढी पनि त हुन्छ नि। ल 400 को ठाउँमा 450 लिएँ भने त आईको भ्यालु बढेको छ त। यी भन्नुको अर्थ यदि फेल भयो भने मैले के गर्दो रहेछु? सेक्सनलाई इन्क्रिज गरिदिँदो रहेछु। सेक्सनलाई इन्क्रिज गरिदिँदो रहेछु। सेक्सनलाई इन्क्रिज गरिदियो भने सेक्सन ठुलो आउँछ। ठुलो आयो भने त्यसको मोमेन्ट अफ इनर्सिया बढ्छ। मोमेन्ट अफ इनर्सिया बढ्यो भने डिफ्लेक्सन के हुन्छ? डिफ्लेक्सन के हुन्छ? घट्छ र सेफ हुन्छ। यहाँ यही कुराहरू यहाँ मैले लेखिदिएको छु। र त्यति बेला चाहिँ माथिका स्टेपहरू चाहिँ रिपिट गर्नु आवश्यक छैन। यति मात्र सेटिस्फाई गराए हुन्छ। ओके, अब यति भएपछि मैले 5 मिनट मात्र क्लास लिन्छु है। अरू गाह्रो छैन, 5 मिनट मात्र। ल अब बाँकी भनेको चाहिँ इक्जाममा यति माथिको चाहिँ जहिले पनि आउँछ। तिमीलाई जहिले पनि आउँछ। तर इक्जाममा अलिकति बिमको क्वेसन लेन्दी भइदिएको हुनाले कहिलेकाहीँ चाहिँ यो चेक गर, यो चेक गर भनिदिन्छ के। तर डिफ्लेक्सन र सियर चाहिँ जहाँ पनि आउँछ। मोमेन्ट त डिजाइन गर्नै पर्यो। हेर, मोमेन्ट नै डिजाइन नगरिकन बिम कसरी भयो र? अनि सियर र मोमेन्ट भनेको
तिनीहरू भनेका सँगसँगै आउने हुन्, एउटा आएपछि अर्को आइहाल्ने चिज हो। त्यस्तै डिफ्लेक्सन चाहिँ नेसेसरी चेकमा पर्छ। डिफ्लेक्सनमा चान्सेस अफ फेलर हाई हुन्छ, त्यही भएर डिफ्लेक्सन सोध्छ भने एडिसनल दुईटा अझै पोसिबल फेलर छन्। एउटालाई भन्छ हामीले ल्याटरल, तिनीहरूलाई भन्छ हामीले ल्याटरल स्टेबिलिटी, त्यो चाहिँ दुईटा हुन्छ, एउटा वेब बक्लिङ र अर्को वेब क्रिप्लिङ। एकदमै सजिलो छ, जस्ट फर्मुला कोडमै दिएको छ, के हो त त्यो भनेको मैले 1 मिनट बुझाउँछु अनि फर्मुला राखिदिएपछि काम कुरो सक्यो है। ल वेब बक्लिङ भनेको के हो त भन्दा, ल हेर त, यो आई सेक्सन छ भने, यो आई सेक्सन छ भने, यो आई सेक्सन छ भने कहिलेकाहीँ के हुन सक्छ, यो वेबको पार्ट चाहिँ बाङ्गिन सक्छ। यसरी वेबको पार्ट चाहिँ बाङ्गिने, वेबको पार्ट चाहिँ यो पातलो छ नि बिचरा, माथिबाट त मजाले थिच्यो भने यो पातलो सेक्सन चाहिँ के हुने, बाङ्गिने। यो कस्तो बेलामा हुन्छ हेर त, यदि मैले यो बिमको डेप्थ चाहिँ यो ठुलो राख्दिएँ, यस्तो आई सेक्सनको डेप्थ चाहिँ यसलाई ठुलो राख्दिएँ, यदि यो वेबको डेप्थ चाहिँ यदि ठुलो छ भने कहिलेकाहीँ यो वेबको डेप्थ चाहिँ के हुन्छ, त्यसरी बाङ्गिन सक्छ। त्यसलाई भन्छ हामीले वेब बक्लिङ, वेब बक्लिङ है। त्यस्तै गरेर अर्को अप्सन चाहिँ के हुन सक्छ, वेबबाट के अरे फ्ल्यान्जबाट लोड चाहिँ वेबमा जाँदाखेरि यो ठाउँमा आउँदाखेरि यो ठाउँमा चाहिँ, यो ठाउँमा त क्रस सेक्सन एरिया त रिड्युस भयो, यो ठाउँ अथवा यो ठाउँमा चाहिँ क्र्याकहरू डेभलप हुन्छ, यो ठाउँ अथवा यो ठाउँमा चाहिँ क्र्याकहरू डेभलप हुन्छ। त्यसलाई भन्छ हामीले वेब क्रिप्लिङ, वेब क्रिप्लिङ। यति दुईटा चेक गर्नुपर्ने हुन्छ, वेब बक्लिङ र वेब क्रिप्लिङ। त्यसको लागि कोडले हामीलाई फर्मुला दिएकै छ, कोड द फर्मुला ग्रेड द आन्सर नै हो, सबै हामीले जानेकै छ। ल हेर है, फर्मुला यहाँ सम्झिनु पर्ने एउटा दुईटा कुरा मात्र छ। ल हेर है, हेर है, र कहिलेकाहीँ यो इक्जाममा सोधेको चाहिँ अल्सो चेक फर वेब बक्लिङ भनेर भनिदिन्छ, भनेको त्यो चाहिँ चेक गर भनेर फिक्स गरिदिन्छ, निकाल्नै पर्छ भनेर भनिदिन्छ। ल हेर यहाँ फर्मुला के भनिदिएको छ भन्दा, कति हुन्छ अरे त भन्दा वेब बक्लिङ निकाल्दा एरिया चाहिँ बक्लिङ भन्दा बित्तिकै, बक्लिङ केमा हुन्छ अरे, कम्प्रेसनमा हुन्छ कि टेन्सनमा हुन्छ अरे बक्लिङ, कम्प्रेसन। कम्प्रेसन भनेपछि दिमागमा यति लाउनु पर्यो, अब मलाई एफसिटी चाहिनेवाला छ। ओके, एफसिटी निकाल्नलाई सोचिहाल्यो, आई सेक्सन त सिमेट्रिकल हो, सिलिन्डरनेस रेसियो चाहिनेवाला छ। दिमागमा त्यहाँसम्म चाहिँ दिमाग राख्नु पर्यो, दिमाग चाहिँ त्यहाँसम्म राख्नु पर्यो है। अब फोर्स निकाल, माथिबाट आएको फोर्स भन्दा त्यसले रेसिस्ट गर्ने फोर्स छ भने पास होला, नत्र फेल होला। ल हेर एकदम इजी छ, दिमागमा त्यति मात्र दिमागमा राख्ने हो। ल अब यहाँ यो फर्मुलामा के भनिदिएको छ भन्दा, वेब चेक गर्दाखेरि, त्यो चाहिँ वेब बक्लिङ चेक गर्दाखेरि एरिया चाहिँ, वेब बक्लिङ चेक गर्दाखेरि एरिया चाहिँ कति हुन्छ भनेको छ, B1 + N1 × TW, इफेक्टिभ क्रस सेक्सनल एरिया चाहिँ B1 + N1 × TW हुन्छ भनेको छ। B1 भनेको विड्थ अफ द स्टिप बेयरिङ भनेको सपोर्ट है, सपोर्ट चाहिँ कति प्रोभाइड गरेको छ त्यसलाई चाहिँ B1 मान भनेको छ, सपोर्ट विड्थ है। B1 मान भनेको सपोर्ट विड्थ कति मानेको छ त्यसलाई मान भनेको छ। हामीले सपोर्ट कति मानेका थियौँ रे, बेयरिङ भनेको सपोर्ट कति राखेका थियौँ, बिमलाई कति mm को सपोर्ट दिएका थियौँ भन त, 300 mm को, हो कि हैन, हो कि हैन भने अर्को चाहिएको छ N1। N1 भनेको चाहिँ के भनेको छ, N1 भनेको चाहिँ डिस्पर्सन अफ द लोड थ्रु द वेब एट 45 डिग्री टु द लेभल अफ हाफ अफ द डेप्थ अफ द क्रस सेक्सन भनेर भनेको छ, हाफ अफ द डेप्थ अफ द। अब यो ल्याङ्ग्वेजलाई बुझ्न भनेको के भनेको भन्दा, त्यो त्यसरी बक्लिङ अथवा फेल हुँदाखेरि चाहिँ 45 डिग्रीबाट चाहिँ हेर्ने भनेर भनेको छ। त्यो टोटल आई को डेप्थ छ भने, यहाँदेखि यहाँसम्मको यो डेप्थ चाहिँ डी छ भने यसको 45 डिग्रीमा चाहिँ फेलरलाई कन्सिडर गर्दाखेरि अथवा डिस्पर्सन 45 डिग्री कन्सिडर गरेको लेन्थलाई आधा गर भनेको छ। त्यसलाई 45 डिग्री कन्सिडर गर्दाखेरि अब मेरो यो लेन्थ कति हुन्छ हेर त, डिस्पर्सन त यो भयो, यो लेन्थ कति हुन्छ भन त, कुन ठिटाले दिन्छ यो लेन्थ, कुन ठिटाले दिन्छ भन त, यो लेन्थ कुन ठिटा लाउनु पर्छ, साइन ठिटा लाउन। साइन 45 भनेको p/h हो कि हैन, भनेपछि यो d छ भने यो कति आउने भयो, d√2, 45 डिग्री भएछ। किन यो d छ भन्दा 45 डिग्रीमा त यो पनि त d हुन्छ, पाइथागोरस थ्योरम लाउँदा यो d/√2 भयो, के अरे d × √2 भयो। त्यसको कति कन्सिडर गर भनेको छ, त्यसको कति कन्सिडर गर भनेको छ, त्यो डेप्थको कति मात्रा कन्सिडर गर भनेको छ, कति मात्रा, हाफ मात्रा। त्यही हो इफेक्टिभ लेन्थ, d/√2/2 यति कन्सिडर गर भनेको छ।
इफेक्टिभ लेन्थ डिभाइडेड बाई रेडियस अफ गाइरेसन कति हो त भन्दा BT/12 बाई B इन्टु टी। यो त तिमीहरूलाई थाहा नै छ। बीले बीलाई क्यान्सल गर्यो, टी र टी किप गर्दा टी स्क्वायर भयो, त्यही भएर T/√2 भयो। अनि बाङ्गिनी त ओए भयो, ओएको थिकनेसलाई हामीले टी नभनेर TW भनेका छौँ, त्यही भएर T/√2 भयो। यहाँबाट आयो र किताबहरुमा चाहिँ यसरी हजुर यो N1 भने चाहिँ बाङ्गेको वाला हो। बाङ्गिनी लेन्थ हजुर हजुर डिस्पर्सिभ लेन्थ हो खास चाहिँ है। त्यसैबाट चाहिँ इफेक्टिभ लेन्थ पनि निकाल्ने हो। अहिले N1 को भ्यालु पनि त्यही राख्ने हो है। N1 भनेको पनि डेप्थ बाइ 2 हुने भयो N1 भनेको, र इफेक्टिभ लेन्थ भनेको चाहिँ 45 डिग्रीबाट निकाल्ने है। डिस्पर्सिभ चाहिँ 45 राखेर लाएर त एकदमै सजिलो छ। D इन्टु √2 डिभाइड बाई 2 भनेको यो इफेक्टिभ लेन्थ आयो। इफेक्टिभ लेन्थ डिभाइड बाई रेडियस अफ गाइरेसन। अब तिमीहरूको किताबहरूले त सोलुसन किताबहरू पढ्छौ नि, त्यसमा चाहिँ सिधै 2.5 लेखिदिएको छ है। त्यो सिधै 2.5 चाहिँ यसरी ड्राइभ गरेर आएको हो खास है। र किताबहरूले लेख्दाखेरि लेम्डा इक्वल्स टु 2.5 D/TW मात्र लेखेको पनि पाइन्छ। तिमीहरूलाई यो सम्झिन गाह्रो भयो भने सिधै यो सम्झे पनि हुन्छ। जहिले यो भ्यालु D/2 बाई यसलाई क्यान्सल गरेर √2 गरेर गर्दाखेरि यो भ्यालु चाहिँ अलमोस्ट 2.5 आउने हुनाले 2.5 D/TW भनेर किताबहरूले सजिलो बनाइदिएका छन् लेम्डा निकाल्ने तरिका। ल लेम्डा आयो। अब लेम्डा आयो भने एफसिटी निकाल्नु पर्यो। अब एफसिटी निकाल्न के चाहिन्छ भने त बक्लिङ क्लास चाहियो कि चाहिएन? बक्लिङ क्लास चाहियो कि चाहिएन भन त? बक्लिङ क्लास चाहियो। बक्लिङ क्लास चाहिनको लागि एकचोटि बक्लिङ क्लास भन्ने टेबल हेरौँ त। एक मिनट है, थोरै अगाडि भयो, तिमीलाई बुझाउँदाखेरि नआत्यो है नभने है। ल बक्लिङ क्लास हेरौँ त। ल बक्लिङ क्लासमा त अहिले आई सेक्सन पो हो त। अब आई सेक्सनको बक्लिङ क्लास निकालेको है। यहाँ के भनेको छ आई सेक्सनको बक्लिङ क्लास निकाल्दा एच बाई बीएफ को भ्यालु निकाल भनेको छ सबभन्दा सुरुमा। हेर त बक्लिङ क्लास एच बाई बीएफ को भ्यालु निकाल्ने ग्रेटर देन 2 छ कि लेस देन 2 छ को कन्डिसन छ यहाँ। भनेपछि पहिले एच बाई बीएफ को भ्यालु त निकाल्नै पर्यो। मैले एच भनेको अहिले हामीले डी मानेका छौँ, क्यापिटल डेप्थ मानेका छौँ हैन। यहाँ यसले एच मानेको सिम्बललाई हामीले क्यापिटल डी मानेका छौँ अहिले, त्यति मात्र फरक हो। अनि फर्स्ट स्टेप चाहिँ मैले के निकालेँ, D/BF को भ्यालु निकालेँ। D/BF को भ्यालु डी भनेको 400 डिभाइड बाई BF को ठाउँमा 140 राख्दाखेरि कति आयो? 2.85 आयो। त्यो भनेको 1.2 भन्दा ठुलो आयो। 1.2 भन्दा ठुलो आयो भने के भनेको छ अहिले? 1.2 भन्दा यदि ठुलो आउँछ भने ओके यो कन्डिसन मिल्यो। 1.2 भन्दा ठुलो आएपछि दुईटा कन्डिसन छ। TF को भ्यालु लेस देन 40 छ कि ग्रेटर देन 40 वालामा परेको छ भनेर सोधेको छ। यस एकचोटि हेरे हाम्रो TF त 16 mm थियो। 16 mm भनेको लेस देन 40 मा पर्यो। ओके TF को भ्यालु हाम्रो त 16 mm छ। 16 mm भनेको लेस देन 40 मा पर्यो। लेस देन 40 मा पर्यो भने हामीले त हेरेको त भर्टिकलतिर हो। डिफ्लेक्सन हुने त के रे बाङ्गिने त भर्टिकलले हो। भर्टिकलले हेर्दाखेरि भर्टिकल भनेको जेड तिर चाहिँ बक्लिङ क्लास के छ त? भर्टिकलतिर बक्लिङ क्लास हेरेको त बक्लिङ क्लास त के रहेछ? के रहेछ? ए रहेछ। ए रहेछ भने अब बक्लिङ क्लास ए भएपछि लेम्डा भएपछि अब कसलाई आउँदैन सिलिन्डरनेस रेसियो निकाल के रे हेर्नलाई। बक्लिङ क्लास ए भएपछि मैले 9A हेर्नु पर्यो। लेम्डा यताबाट आयो, एफसिडी के रे एफवाई 250 छ, एफसिडी यहाँबाट आयो इन्टरपोलेसन गरेर एफसिडी को भ्यालु निकाल। यति हो यहाँ दिमाग लाउनु, अब केही पनि छैन। तर यो भन्दा सजिलो अप्सन पनि छ है नाति है एक्जामको लागि चाहिँ अझै लगाएर गर्ने चाहिँ यसरी हो। एफसिडी को भ्यालु निकाल्ने। अब N1 भनेको टोटल डिस्पर्सन लेन्थको आधा भनेको छ D/2, त्यो भनेको 400/2 भनेको 200। B1 को भ्यालु 300 दिएकै छ। 300 प्लस 200 इन्टु TW को ठाउँमा 8.9 इन्टु एफसिडी को भ्यालु आयो फ्रम टेबल यतिबाट चाहिँ 111.69 111.69 497 आयो। त्यो भनेको भ्यू भन्दा के आयो त ठुलो आयो, त्यही भएर ओके। यति हो गर्ने। यो गर्न पनि गाह्रो चाहिँ छैन। तर कोडले हामीलाई सजिलो चाहिँ के भन्दैको छ त है सजिलो यो गरिराख्नु पर्दैन। वेब बक्लिङ चेक गरिराख्नु पर्दैन। के भयो भने भनेर भन्दैको छ यहाँ हेर है। कति बेला चाहिँ वेब बक्लिङ चेक गर्ने भनेर भन्दैको छ यहाँ हेर। के भन्दैको छ यहाँ? यो अघिको हामीले यो छुट्याएको थियौँ नि हैन, बक्लिङ क्लास के रे क्लास छुट्याएको थियौँ नि, त्यसको तल लेखिदिएको छ। हेर त वेब स्याल बी चेक्ड फर शेयर बक्लिङ। शेयर भनेको वेब बक्लिङ अकॉर्डिंग विथ त्यो अघिको फर्मुला। कति बेला D/T को भ्यालु 67E भन्दा बढी हुन्छ भने मात्र, होइन भने चाहिँ पर्दैन भनेर भनेको छ। यति बेला मात्र चेक गर्ने हो भनेर यहाँ भनेको छ। भने हामीले निकालौँ त कति आउँछ हाम्रो
D/TW को भेल्यु त हाम्रो त जम्मा 41 आएको थियो 67 भन्दा कम छ त्यही भएर ओइ बक्लिङ हुन्न भनेर भन्दा पनि हुन्छ यसरी भेरिफाई गरेको चाहिँ धेरै राम्रो यो म्याथमेटिकली भेरिफाई गरेको राम्रो यसरी गर्न छिटो चाहिँ हुन्छ यसरी गर्न छिटो चाहिँ हुन्छ तर कोडले भनेको छ पाइन्छ पनि तर राम्रो चाहिँ यसरी जानेको राम्रो है यसरी जानेको चाहिँ राम्रो एकदमै सजिलो छ अब एक बक्लिङ के अरे वेब क्रिप्लिङको लागि पनि फर्मुला दिएको छ β1 n2 tw fy बाइ गामा एन यहाँ सबै भ्यालु थाहा छ b1 भनेको सपोर्ट वेट tw थाहा छ fy थाहा छ गामा एन थाहा छ फरक यहाँ m2 भन्ने छ m2 को लागि चाहिँ डिस्पर्सिभ 1:2.5 को तरिकाले डिस्पर्सन गर्ने भनेको छ त्यो भनेको कति हुन्छ यो सम्झिनु पर्यो तिमीहरूले कति बाङ्गिने यो ठाउँमा हो नि यो क्र्याक उड्ने भनेको त यो ठाउँमा हो नि कतिले डिस्टेन्सले डिस्पर्सन हुन्छ यति हाइटले डिस्पर्सन हुन्छ भनेको छ यति हाइट भनेको के माथिको थिकनेस tf र यहाँ चाहिँ कर्भ हुन्छ यहाँ चाहिँ एक्चुअली कस्तो हुन्छ यस्तो कर्भ हुन्छ के कर्भ भएको हुनाले यहाँदेखि यहाँसम्मको tf यो कर्भ डिस्टेन्सलाई चाहिँ हामीले r1 भनेर भन्छौँ रेडियस 1 यो r1 को भ्यालु पनि कोडले दिएको हुन्छ tf प्लस r1 लाई कतिको रेसियोले मल्टिप्लाई गर भनेको छ 2.5 त्यहाँबाट b2 n2 आयो b1 र n2 आएपछि त्यहाँबाट स्ट्रेन्थ आयो फर्मुला fy सबै थाहा छ 700 यति आयो 107 भन्दा बढी आयो ओके कहिलेकाहीँ यो दुईटा क्वेसन पनि हामीलाई वेब बक्लिङ र वेब क्रिप्लिङ पनि गर भनेर भनिन्छ यति गरिसकेपछि हाम्रो डिजाइन अफ बिम सक्यो अनि डिटेलिङ गरिदिने काम कुरो सक्यो है अब यो आर कहाँ दिएको छ भन्ने होला एकचोटि फेरि मैले आर देखाइदिन्छु ल लास्ट 1 मिनेट किन त्यो आरलाई बाँकी राख्दिनु यहाँ हेर त यहाँ आर रेडियस भनेर दिएको छ नि यहाँ शार्प बनाएको हुन्न यो के गराएको हुन्छ भनेका थियौँ हामीले कर्भ बनाएको हुन्छ भनेका थियौँ यति हो यो डिस्पर्सिभ लेन्थ यहाँबाट वेबबाट सियरमा जाँदाखेरि यही हो नि त फेरि हुने कतिको लेन्थमा डिस्पर्सिभ हुन्छ यहाँबाट यहाँ जाने यो लोड कति tf प्लस r1 त्यसको रेसियो चाहिँ कति राख्ने भन्छ 1:2.5 2.5 हो भर्टिकल्ली के अरे भर्टिकल्ली r प्लस tf प्लस r1 जाँदाखेरि होरिजेन्टली कति डिस्पर्स हुन्छ 2.5 टाइम्स tf प्लस r1 डिस्पर्स हुन्छ त्यही भएर 2.5 ले मल्टिप्लाई गरियो केही पनि गाह्रो छैन त्यति हो त्यति अनि n2 आयो b1 आयो n2 आयो b1 आयो n2 आयो tw थाहा नै छ fy थाहा नै छ गामा एम नट थाहा नै छ फोर्स आयो त्यो चाहिँ भ्यू भन्दा सानो भयो त्यही भएर सेभ भयो हैन किन वेब भन्ने कुरा भन्दा बित्तिकै वेबमा आउने लोड भनेको शियर फोर्स हामीलाई थाहा नै छ अनि डिटेलिङको फिगर बनाइदिउ सक्यो है डिटेलिङको फिगर बनाइदिउ सक्यो डिटेलिङ बनाउन केही गाह्रो छैन सेक्सनलाई देखाइदिए हुन्छ ल आजलाई यति गरौँ नेक्स्ट क्लासमा चाहिँ एउटा यहाँ थोरै पार्ट छ यसको थोरै पार्ट छ हेर त यतिकन एक पेजको यो पार्ट छ यो एक पेजको डिस्कसन गरेर बल्ल हामी अर्को न्युमेरिकलमा जान्छौँ के छ भन्ने कुरा मात्र मैले एक सेन्टेन्समा भने यदि हाई सियरको ठाउँमा लो सियर आइदियो भने के गर्ने भन्ने छ के अरे 0.6 VD लाई एक्सिड गर्यो भने चाहिँ के गर्ने त यही क्वेसनमा 0.6 लाई एक्सिड गर्यो भने चाहिँ कसरी गर्ने भन्ने कुरा छ त्यो चाहिँ मैले नेक्स्ट क्लासमा डिस्कसन गर्छु है जस्तो अहिले त हाम्रो 0.6 VD भन्दा त सानो आयो तर एक्जाममा चाहिँ 0.6 VD भन्दा चाहिँ यदि ठुलो आइदियो भने के गर्ने त त्यो कन्डिसन त चाहियो नि त्यो टपिक सिकाएर यसलाई सरल रिभिजन गरेर त्यो कुरा सिकाएर अनि म अगाडि जान्छु नेक्स्ट क्लासमा है त आजलाई यति गरौँ हुन्छ सर ल बाइ बाइ ल एकचोटि सर र सबैले हेरेर आउने सर र हेरेर आइसकेपछि अनि तिमीहरूले